के भिडियो एडिटिङ प्लस मोसन डिजाइन गरेँ त्यहाँ चाहिँ म स्टार्टिङमा। अनि त्यहाँबाट पछि मैले सिक्दै गएँ अनि त्यसपछि अहिले चाहिँ मैले रिसेन्टली क्रिएटिभ नेपालमा काम गरेको छु। अनि मैले चाहिँ अहिले यहाँ काम गर्नेको मेन रिजन खास के हो भने अरू ठाउँ भएको भए चाहिँ नर्मल्ली एडभर्टाइजिङहरू गर्थ्यो। अनि एडभर्टाइजिङ भन्नाले हामीले त्यो प्रिन्टहरू डिजिटलमा मात्रै जान्थ्यो मेरो डिजाइन। तर अहिले मैले काम गरेको ठाउँमा चाहिँ के छ भने एउटा प्लस पोइन्ट त्यहाँ चाहिँ हाम्रो एउटा ह्यान्डिक्राफ्ट पनि छ। सो कस्तो इको आइरहेको छ यार यता त्यस्तो प्रब्लम आएको छैन। अनि सो म अहिले काम ठाउँमा चाहिँ अहिले हाम्रो एउटा ह्यान्डिक्राफ्ट पनि ब्रान्च छ। त्यहाँ चाहिँ मैले एउटा फिजिकल प्रडक्टको लागि नै मैले गर्नु पाउँछ त्यहाँ चाहिँ मैले डिजाइन। सो त्यो चाहिँ एउटा प्लस पोइन्ट मैले खासमा अहिले चाहिँ म त्यहाँ काम गरिरहेको छु। र अनि अर्को कुरा के भने म एज अ के सिक्यो भने ग्राफिक डिजाइनर हामीले सिम्पली बुझ्ने भने चाहिँ एउटा हिरो कम्बाइनिङ अब के भन्छ टेक्स्ट फन्ट्स पिक्चर्सलाई अलिक प्रेजेन्टफुल वेमा सिम्पली बुझ्ने हो भने चाहिँ। तर अलिक टेक्निकली नै बुझ्ने हो भने चाहिँ त्यहाँ हाम्रो दुईवटा वर्ड छ ग्राफिक र डिजाइन। सो त्यो दुईवटा वर्डमा चाहिँ हाम्रो ग्राफिक भन्नाले चाहिँ के बुझाउँछ भने ग्राफिक मिन्स लाइक इमेजिनेरी भिजुअल एलिमेन्ट्स अनि पछि भिजुअल एलिमेन्ट्स अनि एउटा एक्सप्रेसन हो। त्यो भनेको चाहिँ एक्सप्रेसन प्लस आर्ट हो। ग्राफिकले चाहिँ मेन त्यो गर्छ इम्प्लाइ। र डिजाइन भन्नाले चाहिँ के भन्छ हाम्रो इट्स लाइक मोर लाइक रुल्स प्रिन्सिपल्स लाइक प्रब्लम सल्भिङ भन्छ त्यो डिजाइन पार्टले चाहिँ। सो हामीले जब त्यो दुवैले कम्बाइन गर्छ इट मेक्स ग्राफिक डिजाइन। सो इट्स मिन्स लाइक भिजुअल वेले कुनै प्रब्लम सल्भ गर्ने। सो भिजुअली कुनै तपाईँको एउटा प्रडक्ट छ भने भिजुअली त्यसलाई कसरी प्रेजेन्ट गर्ने त्यसको मेन पोइन्टहरू के छ। भिजुअल मान्छेहरूले यस्तो होस् कि त्यो डिजाइनको हाम्रो कन्टेन्ट नपरिकनै त्यो भिजुअली थाहा होस् कि त्यो प्रडक्टले हामीले के काम गर्छ भनेर मेन खास त्यो हो ग्राफिकल डिजाइन एउटा सेन्समा हेर्ने हो भने चाहिँ। तर त्यस एकदम ब्रड छ यो हाम्रो यो उ चाहिँ होइन त्यो मात्रै चाहिँ भन्नु मिल्दैन। र सिम्पली बुझ्यो भने चाहिँ त्यो भनेर बुझ्दा हुन्छ ग्राफिक डिजाइन भनेको। र ग्राफिक डिजाइनिङलाई राम्रो बनाउनु एकदम धेरै भेरिएबल्सहरू छ त्यसमा चाहिँ। अनि त्यसको आफ्नो रुल्सहरू छ। अब तपाईँहरूले के हुन्छ नि त्यो रुल्स चाहिँ हल्का युज गर्यो भने त्यो तपाईँको डिजाइन आफै एउटा राम्रो स्ट्यान्ड आउट हुन्छ जे होस् अरूभन्दा चाहिँ। र फर एक्जाम्पल हाम्रो कति धेरै रुल्स छ भने हाम्रो ग्राफिक डिजाइनमा फर्स्टमा हाम्रो कलरको रुल्सहरू छ। कलरको रुल्स अनि पछि ब्यालेन्स देन अनि पछि कलर्स अनि पछि आफ्नो कन्ट्रास्ट हायरार्कीहरू त्यस्तो हुन्छ ग्राफिक डिजाइनमा चाहिँ। तर आज चाहिँ म तपाईँहरूलाई एकदम बेसिक कुराहरूमा बात गर्छु स्टार्ट। सो म यो स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर भइरहेको छ अप्सन मेरो सो हेर्नु है त मेरो अब यो प्रेजेन्टेसन चाहिँ यहाँ ओके। सो फन्डामेन्टल्स अफ ग्राफिक डिजाइनिङ है त। फन्डामेन्टल्स भन्नाले चाहिँ हाम्रो ग्राफिक डिजाइनिङमा युज हुने एलिमेन्ट्सहरू चाहिँ हाम्रो फन्डामेन्टलमा आउँछ। र त्यहाँ बेसिकली चारवटा एलिमेन्टहरू छ हाम्रो फन्डामेन्टल्समा। फर्स्ट हाम्रो लाइन लाइक लाइन अ पोइन्ट अ 2 पोइन्ट विच आर मिट अर मल्टिपल पोइन्ट्स सिम्पली बुझ्ने भने। सो फर्स्टमा त्यही हाम्रो लाइन छ अनि सेप्स अनि फर्म्स एन्ड टेक्सचर्स। ओके सो लेट्स फर्स्टमा चाहिँ हामी लाइनबाट सुरु गरौँ। एकदम बेसिक कुरा हो चाहिँ हाम्रो लाइन भनेको चाहिँ। सो हाम्रो यही चारवटा एलिमेन्टले हाम्रो खास ग्राफिक डिजाइनिङ बन्ने हो। फर एक्जाम्पल हाम्रो यही चारवटा एलिमेन्टबाट हाम्रो जे पनि ग्राफिक डिजाइनहरू बन्छ। फर एक्जाम्पल हाम्रो यो सर्कल छ यो डिजाइनमा हाम्रो यो लाइन्सहरू छ माथि र तल। अनि अर्को कुरा चाहिँ तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो यो फन्ट अर टेक्स्ट भनेको नि एउटा लाइन हो। त्यो भनेको नि त्यो नै हाम्रो लाइनबाट बन्यो त्यो टेक्स्टहरू भनेको नि। पछि हाम्रो ब्याकग्राउन्डमा एउटा टेक्स्चर छ अलिक रफ टेक्स्चर छ। सो यही चारवटा एलिमेन्टले जुन पनि बन्छ हाम्रो ग्राफिक डिजाइन। सो अब हाम्रो अर्को स्लाइडमा जाउँ।
So line, a shape that connects two or more points which can be fat, thin or colored or jagged. भन्नाले यो मजाले बुझाउँछ. A two line connecting which can be fat or thin, colored, wavy or jagged. Or wavy. अनि के हुन्छ नि हाम्रो लाइन कस्तो भन्नाले हाम्रो लाइन एकदम धेरै एकदम एक्सप्रेसिभ हुन्छ हाम्रो लाइन भन्ने कुरा चाहिँ. फर एक्जाम्पल हाम्रो यो अलि वेभी फन्ट हुन्छ नि हो त्यो वेभी भयो भने कस्तो अलि फेमिनिजम अलि फ्रेन्डली खालको भाइब आउँछ लाइन. इट्स अल बिकज अफ द लाइन. सो त्यो एकदम धेरै भ्यालु छ लाइनको चाहिँ हाम्रो ग्राफिक डिजाइनिङको सेक्टरमा चाहिँ. सो हाम्रो यो लाइन चाहिँ हाम्रो मोस्टली कहाँ युज हुन्छ भने भन्छु तपाईँलाई म. फर्स्ट चाहिँ हाम्रो यो ग्राफिक डिजाइनिङमा चाहिँ हाम्रो यो लाइन ड्रइङ अर इलिस्ट्रेसन अनि ग्राफिक एलिमेन्ट्स युज अनि पछि युज इन टेक्स्ट इन्फेसिस. सो म तपाईँलाई भिडियो प्ले गर्छु तपाईँलाई अलिक क्लियर हुन्छ. सो ड्रइङ अर इलिस्ट्रेसन तपाईँलाई थाहै होला अब लाइन आर्ट भन्छ यसलाई चाहिँ हाम्रो नर्मल्ली. सो इट सेल्फ सेज लाइक लाइन आर्ट लाइनले बन्छ यो आर्टै. सो लाइन आर्ट अनि इट अल्सो युज एन लाइक एन आइकन. यो हामीले देखिराख्नु भएको छ हाम्रो बिचमा अब त्यो लाइन आर्टलाई नै अब एज एन आइकन युज गरिरहेको छ. अनि लाइक ग्राफिक एलिमेन्ट भनेर खास त्यो आइकनहरूलाई पनि भन्न खोजेको हो. अनि पछि यसले चाहिँ हाम्रो यो टेक्स्टलाई अलिक मोर इन्फेसिस दिन युज गर्छ. लाइक यो चाहिँ हाम्रो मेन भ्यू पोइन्ट हो. यो मेन होल डिजाइनको यो चाहिँ हाम्रो हामीले मेन कन्भे गर्न खोजेको कुरा चाहिँ खास यो भनेर हाम्रो लाइन एकदम हेल्प हुन्छ. अहिले चाहिँ यो अलिक प्लेन छ होइन वेलकम मात्रै छ. तर हामीले सिम्पली एउटा लाइन मात्रै हाल्दै भने पनि यसमा धेरै इफेक्ट पार्छ यसले. के भयो सो त्यही हो. खोइ यो ह्याङ भन्छ यार. एकछिन हल्का अलि कम्प्युटरको ह्याङ भइरहेछ. If you guys have any queries, raise your hand हैन. अहिले सुरुमै त केही क्वेसनहरु छैन. यो हुनुन्जेलसम्म चाहिँ केही तपाईहरुलाई अझै पनि अब लाइन्सको बारेमा मैले भनिसके हैन. के क्वेसन छ भने लेट्स मेक दिस वेबिनार इन्टरेक्टिभ एज मच एज पोसिबल. के हुन्छ नि अब डाइरेक्ट हेरिरहनु भन्दा पनि केही क्वेसनहरु आयो भने ह्यान्ड्स रेज गर्नु, अविनाशले रेस्पोन्ड गरिहाल्छ. त्यसरी नै हामीले इन्टरेक्टिभ बनाऊँ है. अविनाश ह्यान्ड पनि रेज कसैले गराछ कि त्यो पनि हेर्दै गर है. ए हुन्छ हुन्छ. So we were like in lines र त्यसको युजेसहरु. फर्स्ट हाम्रो ड्राइङ इलिस्ट्रेसन भइसक्यो थियो. ड्राइङ र इलिस्ट्रेसन भने यो भयो र त्यसलाई नै एज एन आइकन पनि भयो हाम्रो यो. So next was like used in text emphasis भनेर भन्एको थिएँ मैले चाहिँ. लाइक वेलकम छ हाम्रो यो. तर यसमा एउटा सिम्पल लाइनले गर्दा इट मेक्स अ डिफरेन्स हैन. एउटा मात्र लाइन मात्र हामीले एड गरेको छ तर इट मेक्स लाइक अ होल लट अफ डिफरेन्स र लाइन. अनि नेक्स्ट हाम्रो छ इट अल्सो हेल्प्स टु डिभाइड एन्ड अर्गनाइज आवर कम्पोजिसन्स. स्ट्यान्ड गरेको यो एनिमेसन प्ले हुन अलि प्रब्लम भइरा. मन त्यस्तो लागेछ. त्यो धेरैवटा उ भयो नि त टिम्समा एनिमेसन खासै त्यो अलिकति राम्रोसँग सपोर्ट गर्दैन जस्तो लाग्छ कि. ए ल अहिले चाहिँ भयो जस्तो. हेर सो हाम्रो फर्स्ट थियो ग्राफिक इलिस्ट्रेसन अनि पछि एलिमेन्टहरु अनि पछि त्यसलाई एज अ युज इन टेक्स्ट कम्पोजिसन्स टु इन्फ्लुएन्स द टेक्स्ट. अनि पछि इट्स अल्सो हेल्प्स डिभाइड आई मिन टेक अ पार्ट आवर कम्पोजिसन्स.
अनि पछि इट अल्सो हेल्प्स टु डिरेक्ट द भ्यू अफ एन आई अफ अ भ्युवर। सो क्लियरली हेर्नु सकिरहेको छ तपाईँहरूले कि यो हाम्रो यो टेबलमा मान्छेको आँखा कहाँबाट स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट चाहिँ हाम्रो यो लाइनले गरेर हामीलाई गाइड गरिरहेको छ यो लाइनले चाहिँ। सो लाइनको चाहिँ एउटा एकदम बेसिक पावरहरू चाहिँ यति मात्रै होइन कि अझ यसपछि पनि छ तर एकदम बेसिकली बुझ्ने भने चाहिँ खास यिनीहरूले हो लाइनको लागि एकदम बेसिक युजहरू चाहिँ। सो अब सम एक्जाम्पल्स अफ लाइन मैले पहिला काम गरेको उबाट चाहिँ लाइक यसमा चाहिँ हाम्रो लाइनले नै आर्ट बनाएको छ। यसलाई चाहिँ हाम्रो वान लाइन आर्ट भन्छ। हाम्रो के हुन्छ भने हाम्रो यो आर्ट सिक्ने बेला हामीले एउटा पेन दिन्छ अनि पेपर दिन्छ अनि पछि आई मिन हाम्रो यो ड्रइङ बोर्डमा नहेरिकन एउटा आर्ट बनाऊ भन्छ र जस्तो बन्छ त्यस्तै हो यो चाहिँ। लाइक लाइन्स इन आइकन्स, यो लाइन्स चाहिँ भनेको आइकन यु क्यान सी क्लियरली। सो इट मिन्स अलट लाइक इट सोज अलट। मात्र एउटा लाइन मात्रै भने तर त्यो लाइनको फर्मले हाम्रो त्यसको मिनिङ एकदम डिफ्रेन्ट गरिरहेको हुन्छ। र लाइन्स हाम्रो यो भिजिटिङ कार्डमा देख्नुहुन्छ तपाईँ यो तलको भिजिटिङ कार्ड ब्याक साइडमा चाहिँ हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो कन्टेन्ट छ अनि राइट साइडमा चाहिँ हाम्रो त्यो भिजिटिङ कार्डको मेन अर्गनाइजेसनको लोगो छ। सो हाम्रो बिचको लाइनले चाहिँ हामीले त्यसलाई गरेर सेपरेट सिम्पल एउटा लाइन मात्रै छ त्यसले सेपरेट गरिरहेको छ त्यो उसलाई। र यो अर्को एउटा हाम्रो यो पोस्ट छ होइन साइडमा भोइस आयो माइक चाहिँ। सो यो लास्ट पोस्ट छ हाम्रो सेलिब्रेसन ह्याप्पी मदर्स डे लेखेको छ। तपाईँहरू राम्रोसँग देख्नु भएको छ कि छैन मलाई थाहा भएन है तर राम्रोसँग हेर्नुभयो भने देखिरहेको छ सबै देखिरहेको छ। राम्रोसँग हेर्नुभयो भने चाहिँ यो ह्याप्पी मदर्स डेको तल चाहिँ एउटा लाइन छ कि हाम्रो 2017 लेखेको छ नि हाम्रो त्यो इयर। त्यो लाइनले पनि हाम्रो त्यो वर्डलाई अलिकति इम्पेसिस दिन अलि हेल्प गरिरहेको छ त्यो लाइनले पनि ह्याप्पी मदर्स डेको लागि चाहिँ। सो हाम्रो लाइनको चाहिँ पुरा यति नै हो बेसिक कुरा। अब लेट्स गो टु सेप्स। लाइक सेप लाइनबाट नै हाम्रो सेप्सहरू बन्छ। लाइक मैले लेखेको छु अ सेप इज अ 2 dimensional which are recognized by boundary है। सो प्ले गर्छु म भिडियो थाहा हुन्छ तपाईँहरूलाई। सो बाउन्ड्री हामीले इजिली देख्न सक्छ यो सर्कल र बाहिरको ब्ल्याक पार्ट र व्हाइट पार्ट। अनि सेप्स क्यान बी डिफ्रेन्ट काइन्ड अफ सेप्स लाइक सर्कल ट्रायङ्गुलर अनि पछि अक्टागन पेक्टागन हेक्सागन मात्रै सेप होइन त्यो बाहेक न एकदम धेरै काइन्ड अफ सेप्सहरू हुन्छ। अनि त्यही भएर त्यो सेप्सहरूलाई चाहिँ दुईवटा क्याटेगोरिजमा डिभाइड गर्न मिल्छ हामीले। दोज क्याटेगोरिज आर लाइक जोमेट्रिकल रेगुलर भन्छ त्यसलाई चाहिँ अनि अर्ग्यानिक सेप भन्छ। अर्ग्यानिक भनेको चाहिँ एकदम अर्ग्यानिक खालको लाइक हाम्रो हर्ट सेपहरू अनि लिफ सेपहरू चाहिँ हाम्रो अर्ग्यानिक सेपमा पर्न आउँछ। सो लाइक इन द भिडियोज लाइक यो स्टार ट्रायङ्गुलर्स जोमेट्रिक सेप भयो र यो हर्ट यो लिफ सेपहरू चाहिँ अर्ग्यानिक सेपमा पर्न आउँछ। बेसिक कुरा यही मात्रै हो सेपमा बुझ्ने तर सेपले पनि एकदम धेरै हामीलाई हेल्प गरिरहेको हुन्छ हाम्रो कम्पोजिसन बनाउने बेला चाहिँ। सो नेक्स्ट स्लाइड। लाइक साइन्स हाम्रो यो ट्राफिक हुन्छ नि साइन्सहरू कुनै ट्रायङ्गुलर हुन्छ कुनै गोलो हुन्छ त्यो सेपले गर्दा हामीले त्यो साइनभित्रको कन्टेन्ट हाम्रो आँखाले क्याच गर्न नपाउँदा पनि हाम्रो त्यो सेपले थाहा हुन्छ कि त्यो हाम्रो साइन्स हो। त्यो साइनको सेपले हाम्रो यो त्यसले कन्भे गर्न खोजेको मेसेज के हो भने हामीलाई आफै थाहा हुन्छ त्यो साइन्सले गर्दाबाट पनि। र आइकन्स पनि एउटा सेप एकदम राम्रो इक्जाम्पल्स हो। त्यो भनेको केही वर्ड नभने आफै त्यो मेसेज कन्भे भइरहेको हुन्छ सेपहरूले गर्दा मात्रै। अनि हाम्रो एब्स्ट्र्याक्ट आर्टमा यस्तो पावरफुल मिडियम हो सेपलाई राम्रोसँग त्यो जस्टिफाई गर्ने कि हाम्रो फेसको सेप छ यो हाम्रो एब्स्ट्र्याक्ट आर्टमा तर हाम्रो फेसको कुनै पनि सेपै छैन भन्यो भने एक्चुअली तर पनि हाम्रो त्यो सेन्स आएर चाहिँ हाम्रो एउटा फेसको सेप दिइरहेको छ भनेर। त्यो एकदम पावरफुल एलिमेन्ट हो यो हाम्रो ग्राफिक डिजाइनको सेप भनेको पनि। ओके सो सिमिलरली म एक्जाम्पल दिन्छु तपाईँहरूलाई मैले आफै गरेको कामहरू। सो यो मैले पहिला काम गरेको एउटा क्लाइन्ट हो यो पोको किड्स भन्ने दे आर लाइक बेसिकल्ली चिल्ड्रेन्स टोइज कम्पनी। सो मैले चाहिँ यसमा चाहिँ मैले किन सेप्सहरू नै युज गरेँ भने लाइक किड्स आर लाइक ग्रोइङ अप विथ सेप्स लाइक ट्रायङ्गुलर उनीहरूको त्यो टोइजहरूमा पनि सेप चाहिँ धेरै युज हुन्छ नि त। सो द्याट्स वाइ लाइक आई चोज टु प्ले विथ सेप्स। लाइक बिचको तपाईँ कम्पोजिसनमा हेर्नु होइन बिचको कम्पोजिसनमा हाम्रो यो रेक्ट्याङ्गल्सहरू छ नि डिफ्रेन्ट सेप्स अफ रेक्ट्याङ्गुलर
So I used shape as an like a frame भनौँ कि अब त्यसलाई सेपरेट गर्न डिफ्रेन्ट पिक्चरबाट यो मैले त्यो सेप नहालेको यो एज अ होल एउटै पिक्चर हुन आउँथ्यो तर मैले चाहिँ सेपले चाहिँ त्यो पिक्चरलाई ब्रेक डाउन गरिरहेको छु मैले यहाँ है सो वी क्यान लाइक नाउ लेट्स फोकस इन द लाइक राइट ह्यान्डवाला पिक्चर लाइक पोस्ट ल राइट ह्यान्डमा चाहिँ के भइरहेको छ भने मैले चाहिँ बिचमा त्यो त्यो एलिफेन्टवाला टोयलाई चाहिँ स्लाइस गरेको छ सो फर्स्ट यो अप्पर पोर्सनवालाले चाहिँ कार देखाइरहेछ र लोवर पोर्सनवालाले चाहिँ हाम्रो एलिफेन्ट देखाइरहेछ सो इट्स लाइक सोइङ अ डिफ्रेन्ट काइन्ड अफ किड्स लभ डिफ्रेन्ट काइन्ड अफ टोइज सो सेपले त्यसलाई ब्रेकडाउन गरिरहेछ डिफ्रेन्ट मान्छेको पर्सपेक्टिभ देखाउन ट्राई गरिरहेको छु मैले चाहिँ यो सेपले ब्रेकडाउन गरेर र सेप भनेको र मल्टिपल सेप मिलेर चाहिँ एउटा राम्रो आर्टको पनि बन्छ लाइक हाम्रो एउटा एब्स्ट्र्याक्ट आर्ट हो त्यसको एक्जाम्पल चाहिँ यो राइट साइडमा चाहिँ हाम्रो रेड कलरको यो ह्याप्पी टिचर्स डे लाइक द्याट पेन्सिल इज पर्फेक्ट एक्जाम्पल्स अफ आर्ट मेड बाई सेप्स है त्यो मैले त्यो यो आर्ट चाहिँ कति जस्ट सिम्पल छ तर जस इट इज एक्जाम्पल अफ सेप्स लाइक इट्स मेड अफ लाइक त्यो त अब तपाईँले देख्न सक्नु भइहाल्छ लाइक ट्रायङ्गल्स सिलिन्डर्स and shades of colors so that's why shapes are also very useful to like separate your compositions like divide them and also like make an artwork for making icons even यो यसको लोगो नै हाम्रो सेपबाटै बनेको छ यो पोको किड्स भन्नेको यो लोगो हेर्नु राम्रोसँग इट्स अल्सो अ सेप यो इट्स लाइक अ कम्बिनेसन अफ फन्ट एन्ड सेप्स सो अहिले अनि नेक्स्टमा चाहिँ अब चाहिँ फर्म्स लाइक form like easily बुझ्ने हो भने it's like a 3-dimensional object when you take like 2-dimensional object अनि त्यसमा हामीले भोल्युम एड गर्नुभयो भने चाहिँ सो रेकर्डिङ आइरहेछ मेरो आवाज आइरहेछ हेलो हेलो माइक चेक आइरहेछ अविनाश हेलो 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 सो आवाज आइरहेछ है so I just started saying about explaining about forms like I was saying forms are like 3-dimensional object simply बुझ्यो भने चाहिँ it's a 3D object so मैले लेखेको छु माथि डिस्क्रिप्सनमा when shapes becomes 3-dimensional we call it forms it may exist in real world or can be implied using techniques like light shadow and perspectives so light shadow perspectives को टर्म्सहरु तपाईहरु फेमिलियर हुनुहुन्छ होला मेनली चाहिँ यो हाम्रो यो फोटोग्राफी डिपार्टमेन्टको साथीहरु चाहिँ so when 2-dimensional object got a volume it can be known as form अनि like in the description it may exist in real world so हाम्रो रियल वर्ल्डमा हुने एलिमेन्टहरु हुन्छ हाम्रो जे कुरामा नि लाइक मेरो अहिले देख्न सक्नुहुन्छ देयर इज अ लाइट कमिङ फ्रम दिस सोर्स अनि यहाँ मेरो स्याडो परिरहेको छ अनि लाइक बीचमा अलि मिड टोन छ मेरो हो त्यही कुरा यु क्यान अप्लाई दैट सेम एलिमेन्ट्स टु अ 2D element and like make it a little pop out a little bit better so my video प्ले गर्छु अहिले देख्न सक्नुहुन्छ like you can see that there is a light shadow and perspective को point छ यसमा even though it's a 2D object but it's a form because of that 3 element and here is a bouncing ball like bouncing ball you can like look there is a little bit of glimpse coming from the left हल्का साइन छ त्यहाँ अनि तर हल्का स्याडो छ तर एक्चुअली भन्यो भने यो त बेसिकली मात्र एउटा सर्कल मात्र हो प्लेन सर्कल इट्स ओन्ली अ प्लेन सर्कल तर बिकज अफ दैट हल्का सिमर अफ लाइट एन्ड अ सिमर अफ लाइक शेड्स त्यसको पछाडी इट मेक्स अ होल लट अफ डिफरेन्स इभन दो इट्स ओन्ली अ सर्कल अर अ शेप लाइक डोन्ट बी कन्फ्युज अबाउट शेप एन्ड फर्म्स लाइक इफ यू टेक अ शेप and like give it a little bit of light and shadow it becomes a form right you can use anything like it's a building
यसमा हल्का पर्सपेक्टिभ छ हाम्रो, अलिकति 3 डिमेन्सनल हल्का डेप्थ छ यसमा। तर इफ यु टेक आउट द्याट 3 dimensional aspect of the building, it's only becomes like a rectangular, squares and it's rectangulars. It's not a, it doesn't look like a building, but if you add some perspective, it looks like a building. So keep on moving. Like you hamro icon sir. So your icon is looking very flat, but if we add a little bit of your form aspects like shadow and light, looks a little bit better. हाम्रो यो हेर्नुस् यो ममको यो हार्टमा हल्का साइन थपेको छ हामीले, तर डिफरेन्स देख्नु भएकै भएन। यो अहिले हाम्रो एकदम फ्ल्याट छ डिजाइन हाम्रो। सो इफ वी एड लिटल बिट अफ यो लाइट अनि यो हल्का यो स्याडोहरू, इट मेक्स अ होल लट अफ डिफरेन्स। सो यसको मेन पावरै हो हाम्रो फर्मको, मेक अ पिक्चर पप आउट अ लिटल बिट मोर है। So play पछि like similar to form, the main point of the form is make a thing a little bit pop out. हाम्रो main focus area कुन चाहिँ हो, हाम्रो खास हामीले भ्युअरले खास उनीहरुको अटेन्सन कहाँ ग्राब गर्न खोजिरहेको छ, मेन चाहिँ हाम्रो फर्मको टेक्निक्स पनि खास हाम्रो त्यही काम लाग्छ। Like we can see this menu, like everything looks a little bit flat in this menu, so if you add a little bit of forms aspects, it can make a viewer's eye grab a right attention in the right place. So if you add a little bit of shadows in drifts, अलिकति लेयर्स को एउटा फिल आउँछ हाम्रो त्यहाँ, लेयर्स ले एउटा आफै त्यहाँ जान्छ हाम्रो लेयर्स को फिल आएकोले। सो अनि यो हाम्रो फर्म्स को अर्को एउटा एकदम राम्रो साइड चाहिँ के हो भने यो हाम्रो छ नि स्याडो, इट मेक्स अ एलिमेन्ट एक्जिस्ट इन अ वर्ल्ड भन्नु मिल्छ यसलाई चाहिँ। यो अघि नै हाम्रो स्याडो नहुन्छ चाहिँ इट्स लाइक जस्ट फ्लोटिङ, यो आकाशमा छ लाग्थ्यो यो हाम्रो यो कप, तर इफ वी एड अ लिटल बिट अफ यो स्याडोज, इट फिल्स लाइक इट्स देयर, इट्स लाइक स्ट्यान्डिङ इन अ सम काइन्ड अफ सर्फेस। सो त्यो हो यसको मेन पोइन्ट भनेको, लाइक इट्स make your artwork exist। ल यो चाहिँ मैले पहिला गरेको काम हो। Like forms can be, you can just simply apply real life elements to your designs है त। यो लाइक यो देख्न सक्नुहुन्छ हाम्रो राइट साइडमा यो भोक लाग्यो भन्ने एउटा यो फुड कम्पनी छ हाम्रो यो डेलिभरी गर्ने टाइप्सको, र त्यहाँ चाहिँ हाम्रो टीआरको पोस्ट सिम्पल छ एकदमै, र त्यहाँ हाम्रो यो डिओ छ। इफ देयर वाज ओन्ली डिओ अनि तल हाम्रो स्याडोहरू नभएको भए, अनि त्यो तल स्याडो सँगै हाम्रो त्यो एउटा प्याटर्न पनि छ, हाम्रो एउटा पर्सपेक्टिभ फलो गरेको छ हाम्रो त्यो प्याटर्नले, लाइक देयर इज अ फ्लोर, त्यो नभइदिएको भए इट वुड लुक भेरी अफुल मेरो भ्यूमा चाहिँ। ल अब कसैको भ्यूमा त्यो राम्रो देख्न सक्छ, तर मेरो भ्यूमा चाहिँ इट वुड लुक भेरी अफुल। र त्यही हो, तर मैले यसमा स्याडो र यो फ्लोर कस्तो के अरे पर्सपेक्टिभ एड गरेको हुनाले चाहिँ अलिकति इट लाइक इट एक्जिस्ट इन अ वर्ल्ड। र हाम्रो राइट साइडमा हेर्न सक्नुहुन्छ यो बुथ हाम्रो यो फोकस हुन्छ नि, फोकस क्यामेराको फोकस। मैले खास यो राइट साइडमा त तपाईँहरूले के देखाउन खोजेको भने यो फर्मको एलिमेन्ट्स भनेको स्याडो, लाइट अनि पछि पर्सपेक्टिभ मात्रै होइन, यु क्यान अल्सो अप्लाई लाइक डेप्थ अफ फिल्ड हाम्रो क्यामेरामा हुन्छ नि। लाइक इफ यु फोकस अन वान अब्जेक्ट, अगाडिको र फोरग्राउन्ड र ब्याकग्राउन्ड चाहिँ हाम्रो ब्लर हुन्छ नि, यु क्यान लाइक इमिटेट दोज काइन्ड अफ एलिमेन्ट्स फ्रम यर रियल वर्ल्ड like natures to your design। like यो यसमा बुद्ध जयन्तीमा चाहिँ हाम्रो मेन फोकस छ, जस्ट लाइक हाम्रो यो पिक्चर हाम्रो यो यसलाई के भन्छ भन्नुलाई, जस यो ओमाने पेमेको फोरग्राउन्ड र ब्याकग्राउन्ड चाहिँ हाम्रो हल्का ब्लर छ, त्यसलाई कपी गरेर चाहिँ मैले के गरेको छु भने बुद्ध जयन्ती पनि त्यही लेयरमा आउने भएकोले त्यो पनि इन फोकस छ, तर यो हाम्रो अगाडिको 2076 चाहिँ हल्का फोकस आउट गरेको छु मैले। तपाईँहरू राम्रोसँग देख्नु छ कि छैन मलाई चाहिँ कन्फ्युज भएन, तर राम्रोसँग देख्नु भएको छ भने चाहिँ यु क्यान सी इट क्लियरली। यो हाम्रो 2076 चाहिँ हल्का फोकस आउट छ हाम्रो त्यो चाहिँ, बिकज इट्स आउट अफ फोकस। त्यही भएर त्यो रियल लाइफ एलिमेन्टलाई मैले त्यहाँ युज गरेको, एउटा एकदम सिम्पल मात्रै चेन्ज गरेको छु मैले यसमा, त्यस्तो केही गरेको छैन, तर इट मेक्स अ डिफरेन्स है। इट मेक्स अ यर
your content up a little bit more, right? So next, textures. Like textures, let's read the definition. It is a physical quality of a surface similarly to form. Texture is a 2D quality of surface. It exists in real world. यसले चाहिँ खास के भन्न खोजेको भने like if you made a artwork of a tree in your illustrator तर हाम्रो ट्री भन्ने बित्तिकै त्यो रफ हुन्छ नि त्यो वुडी टेक्सचर हो त्यसलाई चाहिँ हामीले ल्याउन मिल्छ हाम्रो आर्टको डिजाइनिङ गर्ने बेला चाहिँ ग्राफिकको उसमा चाहिँ सो लेट्स सी द एक्जाम्पल टेक्सचर्स लाइक क्यान बी एनीथिङ लाइक यो वाटर ग्रास चीज यो क्लाउड्स like texture are those 2D things which may or if it exists के भएर त्यो कुरा साँच्चैको एक्जिस्ट भएको भए चाहिँ त्यसको फिल चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ त्यो टेक्सचरले देखाउँछ हामीलाई 2D फ्ल्याट सर्फेसले इफ इट एक्जिस्टेड इन रियल वर्ल्ड हाउ वुड इट फिल भनेर चाहिँ हाम्रो टेक्सचरले देखाउँछ लाइक वुड भएको अलिक रफ हुन्थ्यो अनि रक भएको अलिकति रफ अलिकति साइन खालको हुन्थ्यो So guys, if you guys have any question, please raise your hand. अहिलेसम्म भनेको कुराहरुमा चाहिँ केही क्वेशन्सहरु मलाई रेज गर्नुहुन्छ अनि केही नबुझेको छ भने कुनै पोइन्ट अलिकति नबुझेको छ भने चाहिँ प्लिज रेज योर ह्यान्ड यहाँ हाम्रो पुस्कोटाले नि हेर्नु भएको छ होला सो हेर टेक्सचर्समा भन्छु म अब कन्टिन्यू like I was saying like textures are those things, a 2D flat object which expresses the elements of your pictures if it existed in real world, right? So you actually the कुरा. So for example, you हाम्रो cactus छ हाम्रो cactus को हल्का टेक्सचर को रफ अलिकति पोइन्टी हुन्छ नि त so we made this in our illustrator for example illustrator बनाए हामीले र अब हेर्नुस् you can see the texture of the cactus now like because it's made in 2D and it also consists some that form essence भनेको light shadow like यहाँ light आइरहेछ and we have added some textures like it's a pointy kind of texture so if के भएर यो हाम्रो cactus रियल लाइफमा एक्जिस्ट गरेको भए चाहिँ कस्तो फिल दिन्थ्यो भनेर चाहिँ हाम्रो टेक्सचरले हामीलाई गर्छ एक्सप्लेन even though it doesn't exist this हाम्रो यो टेक्सचरले चाहिँ हामीलाई एकदम हेल्प गरेर हुन्छ यो कस्तो हुन्छ यो फिजिकल्ली अवेलेबल भएको भए चाहिँ सो टेक्सचर्स आर दे अनिपछि हाम्रो ग्राफिकको वर्ल्डमा चाहिँ टेक्सचर्स आर एकदम रेयरली युज भन्दा नि हुन्छ किन रेयरली भन्दा भनेर नि तपाईहरुलाई मैले देखाउँछु अब चाहिँ सो we were in like textures save form भयो so textures so यो भिडियो हेर्नु you can like learn it clearly now अब यो आर्टवर्क हेर्नु है यो आर्टमा के छ नि एउटा चिम्नी छ अनि पछाडी वाल छ जस्तो लागिरहेछ तर हो किन हामीलाई थाहा छैन अनि तल चाहिँ हाम्रो यो येलो के ग्राउन्ड छ के छ हामीलाई थाहा छैन राम्रोसँग like तर if we add some textures in those areas हेर्नु है like यो हाम्रो चिम्नीको यो माथि हाम्रो के एउटा के अलि ब्राउन कलरको के हो थाहा छैन तर actually it's a wood हैन हाम्रो त्यो ह्याङ्गर छ नि हाम्रो उहरु तर if we add some texture in this artwork the message can be viewer like ठ्याक्कै थाहा हुन्छ यो खास के हो भनेर टेक्सचर एड गर्ने बित्तिकै स्ट्यान्ड गरेको If you guys have any queries, please ask. यो बेलामा हामीले क्वेशनहरु सोध्छौं केही कन्फ्युज हो कि भने नि हुन्छ केही क्वेशन छ भने केही अलिकति क्युरियस छ भने पनि भनि हुन्छ so we were in textures
So textures, you know. So we were like breaking down some artwork of the chimney, like what if we add or doesn't add some textures. It's plain looking chimney. If we add some texture of wall, grids, and the floor, it makes a lot of difference. So you can see it's clearly. Similarly, we can add texture to our artwork. Like सबभन्दा simplest way भनेको चाहिँ हाम्रो यो ब्याकग्राउन्डमा युज गर्ने टेक्स्चर्सहरूलाई ग्राफिक डिजाइनको भ्यूबाट हेर्ने भने चाहिँ हामी एज अ कोअपरेटिभ ग्राफिक डिजाइनर हाम्रो टेम्प्लेटहरू हुन्छ नि वेबसाइट्स अनि हाम्रो भिजिटिङ कार्डहरू पनि हामीले सिम्पली हामीले ब्याकग्राउन्डमा चाहिँ हामीले यो टेक्स्चर हल्का युज गर्यो भने इट लाइक मेक्स द्याट कार्ड लुक्स लिटल बिट मोर लाइक इट एक्जिस्ट इन रियल वर्ल्ड लाइक फिजिकली केही हुन्छ एउटा टेक्स्चर भएको जस्तो मान्छेहरूको जस्तो कुनै एउटा लिभिङ थिङ्स जस्तो खालको सो तर वी क्यान सी टेक्स्चर्स एभ्रिवेयर लाइक ब्याकग्राउन्डमा हाम्रो आइकन्सहरू हुन्छ अलिक साइनी टेक्स्चर हुन्छ साइनी अलिक रफ टेक्स्चर्सहरू हुन्छ है इट्स इन ब्याकग्राउन्ड लाइक वी क्यान सी इट इन आइकन्स इभन हाम्रो फन्ट्सहरू पनि टेक्स्चर युज गरिरहेको हुन्छ यो आइकन्स यु क्यान सी एट सफ्ट टेक्स्चर्स तर if we like overuse the textures it's a really mess like you can see in the artwork like हाम्रो ब्याकग्राउन्डमा नि टेक्स्चर युज गरेको छ फोरग्राउन्डमा नि टेक्स्चर युज गरेको छ हाम्रो आइकन पनि एकदम टेक्स्चरले भरिपूर्ण छ हाम्रो यो टेक्स्ट पनि अलिक डिस्ट्रेस खालको अलिक त्यो रफ खालको टेक्स्चर छ लाइक डोन्ट लाइक ओभर युज इट सो सकेसम्म चाहिँ कम युज गर्नुपर्छ टेक्स्चरलाई अलिकति जस्ट कम भयो भने चाहिँ मिठो अलिक धेरै भन्छ टिटो भन्छ नि त्यसै खालको कुरा आयो भनेको नि सो टेक्स्चर्स आर भेरी variable things but don't overuse it, you use it. So अब हाम्रो यो चारवटा मेन जुन कुरा छ हाम्रो लाइन्स शेप्स फर्म्स एन्ड टेक्स्चर्स तपाईलाई म हल्का सर्ट हल्का रिभाइज गरिहाल्छु लाइन्स आर लाइक 2 point connecting like it helps to separate things put a little bit more emphasis on a text or a artwork or shapes are like a boundary you can see the boundary of anything if it's a shape and forms are like shapes but in a three-dimensional way which consists of elements of reality like shadows, lights and depth if you want and textures are like a pattern which if your artwork really exists in real world how would it feels like is it rough or it's smooth भन्न सकिन्छ सो अब त्यो चारवटै एलिमेन्ट्सलाई चाहिँ हामी वी हेभ टु ब्यालेन्स भेरी थरोली सो हाम्रो अब नेक्स्ट टपिक चाहिँ हाम्रो यो प्लस खालको हो चारवटालाई कसरी ब्यालेन्स गर्ने भनेर अनि सो यो चाहिँ मेरो एक्जाम्पल चाहिँ देखाउँछु म यो टेक्स्चरको चाहिँ भयो सो यो हाम्रो यो राइट साइडमा हेर्नु यो हाम्रो ल्याक्मेको चाहिँ एउटा यो आर्टवर्क छ अनि हाम्रो तल चाहिँ ह्याप्पी इन्द्र जात्रा छ अनि हाम्रो यो लाखे छ लाइक लाखे अलिकति अलिक रफ हुन्छ नि त सो त्यो लाखेको रफनेसलाई चाहिँ कसरी एक्सप्रेस गर्न मिल्छ भनेर चाहिँ मैले तल हल्का यो इन्द्र जात्रा लेखेको यो पार्टमा हेर्नु मेन यो हाम्रो मेन टेक्स्ट चाहिँ हो त्यसको ब्याकग्राउन्डमा चाहिँ हल्का हल्का त्यो रफ अलिकति स्क्रैच खालको अलि भाइब आएर चाहिँ हाम्रो त्यहाँ चाहिँ हो द्याट इज अल्सो अ टेक्स्चर अनि हाम्रो यो राइट साइडमा हेर्नु यो एउटा मैले यो वेब पेज बनाएको थिएँ पहिला चाहिँ यु क्यान सी द लाइक अ पेपर लाइक टेक्स्चर गोइङ अन ब्याकग्राउन्डमा चाहिँ यो वेबसाइटको राम्रोसँग हेर्नु त्यहाँ अलिक डिटेलमा राम्रोसँग तपाईँले लेख्नु भएको छ कि छैन इट्स लाइक पेपर टेक्स्चर्स लाइक दे वान्ट देयर वेबसाइट टु लुक्स लाइक इट्स ड्रन अन अ पेपर सो त्यही भएर मैले चाहिँ खासै पेपरको टेक्स्चर युज गरेको थिएँ पहिला सो दिज आर लाइक फ्यु एक्जाम्पल्स अफ भेरी पावरफुल एलिमेन्ट द्याट्स इज टेक्स्चर सो अब हाम्रो चाहिँ हाउ टु ब्यालेन्स देम है त लाइक how to balance like your forms, your shapes. It is shapes. Here are some lines. And your pattern texture by alio. So let's अब चाहिँ balance. Like balance भन्नाले त्यो चारवटा मात्रै एलिमेन्ट्स होइन कि भिजुअली हाम्रो कुनै पनि डिजाइन कुनै पनि एलिमेन्ट्सको हाम्रो भिजुअल वेट हुन्छ वेट भिजुअल वेट भन्नाले चाहिँ वेटलाई चाहिँ हामीले कसरी भेरिफाई गर्न मिल्छ भने भ्युअर्सको अटेन्सन पहिला जहाँ धेरै जान्छ त्यो एलिमेन्टको वेट चाहिँ धेरै हुन्छ है सिम्पली बुझ्ने हो भने चाहिँ इफ एलिमेन्ट्स अट्र्याक्ट्स अ भ्युअर्स आई मोर देन इज हेभी or similarly vice versa if an element doesn't attracts
viewers eye much as they have to, then it have a less visual weight. अब मेरो डेफिनेसन हेर्नुहोस्, यसले त्यसलाई गर्छ र जस्टिफाई इक्वल डिस्ट्रिब्युसन अफ visual weight. In other words, how much one thing attracts the viewer's eyes, right? So it's a visual, it's a tinta square, sir. Like visual weight can be balanced by many things like colors, right? They can be also balanced like colors, like colors. Balance like with colors and scales and numbers and negative space. So यहाँ के भइरहेको छ भने भिजुअल वेट अलिकति कस्तो छ भने त्यो अलिकति बुझ्न गाह्रो पनि छ, इजी पनि छ के, तर बुझ्न चाहिँ गाह्रो किनभने त्यसलाई हाम्रो त्यो प्र्याक्टिस हुँदै गएपछि हाम्रो आफैले हामी एज अ ग्राफिक डिजाइनर चाहिँ आफै त्यो हाम्रो बानी हुन्छ कि हाम्रो यहाँ चाहिँ धेरै अटेन्सन गइरहेको छ अनि यहाँले कम गरेको छ हाम्रो थाहा हुन्छ। अनि एज अ भ्युअर पनि थाहा नहुने मान्छेहरूलाई पनि के हुन्छ भने आफै यो हाम्रो ब्यालेन्स, हाम्रो ग्राफिक डिजाइनको टर्मिनोलोजीहरू थाहा नभएको मान्छेहरूलाई पनि हाम्रो यो ह्युमन नेचरमै हुन्छ हाम्रो भिजुअल ब्यालेन्स भनेको, भिजुअल वेट्सहरूको यो आफै हाम्रो दिमागले गराएको हुन्छ। यो जस्तै यो हाम्रो जब चाहिँ सो यहाँ हाम्रो फर्स्ट चाहिँ हाम्रो कलर थियो, लाइक कलर्स अल्सो इफ देयर इज ओन्ली व्हाइट एलिमेन्ट्स एन्ड देयर इज अ रेड डट भने हाम्रो आँखा आफै रेडमा गइहाल्छ। हो द्याट्स वाइ वी हेभ टु ब्यालेन्स दोज थिङ्स। अनि स्केल्स भने हाम्रो जुन कुरा ठुलो छ त्यहाँ आँखा जान्छ, तर सँगैसँगै जुन कुरा सानो धेरै छ त्यहाँ पनि इक्वल आँखा जान्छ। हाम्रो ठुलो कुरा एउटा हुनु र सानो कुरा मल्टिपल हुनुमा त्यो डिफ्रेन्स हुँदैन। हाम्रो भिजुअल वेटबाट हेर्ने हो भने चाहिँ इफ देयर इज अ ठुलो कुरा चाहिँ एउटा छ र सानो कुरा चाहिँ एउटा मात्रै छ भने चाहिँ our attention instantly goes to our big picture. So similarly, we have to balance those, like multiplying those small things or coloring those things. We have to balance. So next हाम्रो चाहिँ balance के हाम्रोमा अरु पनि के एलिमेन्ट्सहरु आउँछ भने चाहिँ there are like simply there are 3 ways to balance your composition, your artwork, your graphic design. Like there is called symmetrical. Symmetrical मा चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो यो भिजुअल एलिमेन्टको वेटहरु चाहिँ इक्वली हुन्छ डिस्ट्रिब्युट राइट र लेफ्ट साइडमा। लाइक इट्स अ मिरर, हाम्रो यो राइट र लेफ्ट साइड हाम्रो ऐना जसरी एक्ट गर्छ। यु क्यान सी दैट देयर इज इक्वल व्हाइट स्पेस हियर, इक्वल that our elements are containing equal areas of the composition. यसलाई चाहिँ हामी सिमेट्रिकल कम्पोजिसन भन्छ। यसलाई चाहिँ you can like balance, you know, equal छ, यो एकदम सिमेट्रिकल छ। यो लाइक यसको यो टाइपले भनेर हुन्छ सिमेट्रिकल भनेर के बुझिहाल्छ हामीले। यस यो हाम्रो फर्स्ट हाफ दे आर लाइक मिरर्स, सिमेट्रिकल्स, एन्ड देयर इज लाइक एसिमेट्रिकल। एसिमेट्रिकल लाइक देयर कस्तो हुन्छ भने त्यो पनि एकदम ब्यालेन्स त ब्यालेन्सै हुन्छ, तर अलिकति अड वेमा ब्यालेन्स हुन्छ। यो चाहिँ लाइक यु क्यान सी हाम्रो यो हाफ छ, हाम्रो अघिल्लोकोमा चाहिँ हाम्रो इक्वली एउटै एलिमेन्ट इक्वली भएर डिस्ट्रिब्युट राइट र लेफ्ट साइडमा। र यो तर यो एसिमेट्रिकलमा चाहिँ के हुन्छ भने लाइक इट्स लाइक फ्लिप के फ्लिप हुन्छ नि, तर वेट आर इक्वली डिस्ट्रिब्युटेड। तर यो एसिमेट्रिकलको एउटा मेन राम्रो पोइन्ट चाहिँ के हो भने हाम्रो सिमेट्रिकल भयो भने चाहिँ हाम्रो भ्यू यसरी जान्छ, हाम्रो यो टप टु बटम जान्छ। हाम्रो यो भ्युअर्सको यो हुन्छ नि यो फोकल पोइन्ट टप टु बटम जान्छ। तर हाम्रो यो एसिमेट्रिकल भयो भने चाहिँ हाम्रो जिगज्याग भएर जान्छ। हाम्रो यो हाम्रो पहिला हाम्रो अटेन्सन पहिला यहाँ जान्छ दिस लोगो, अनि पछि बल्ल हाम्रो यो यसको डिस्क्रिप्सन हुन्छ नि त्यसमा जान्छ हाम्रो। तर इभन दो इट्स अलिकति अड, तर इट्स द वेट इज बिङ डिस्ट्रिब्युटेड पर्फेक्टली। यसमा चाहिँ सिम्पली बुझ्ने हो भने चाहिँ यो चाहिँ हाम्रो एकदम सिम्पली युज हुने ग्राफिक डिजाइनको टर्म्स हो। दुईटा चाहिँ हाम्रो यो ब्यालेन्सको यो टेक्निक्स भनौँ कि अब यो वेज भनौँ। अनि हाम्रो एउटा लास्ट छ, यो चाहिँ हाम्रो रुल अफ थर्ड। अनि यो थर्ड चाहिँ हाम्रो यो रुल अफ थर्ड चाहिँ एकदम वाइडली युज हुने कुरा हो। नट इभन इन ग्राफिक डिजाइनिङ, इट्स अल्सो युज इन रुल अफ थर्ड चाहिँ इट्स अल्सो बिन युज इन लाइक के भन्छ लाइक फोटोग्राफी, भिडियोग्राफिज है। रुल अफ थर्डको चाहिँ यहाँ छ भिडियो।
लाइक इट्स लाइक 3x3 को हाम्रो कलम हुन्छ 3x3 को कलम लाइक इट इज 3x3 को कलम छ हाम्रो यो 1 2 3 1 2 3 1 2 3 रुट्स अनि यसले चाहिँ हामीले के भन्छ भने हाम्रो यो पहिला ग्रीकबाट इभल्भ भएर आएको वे हो यो चाहिँ सो हाम्रो यसले चाहिँ हाम्रो के भन्छ भने हाम्रो यो चारवटा डट छ हाम्रो डट्सहरू यो डट्सहरूमा चाहिँ हाम्रो मान्छेको फोकस गइहाल्छ भन्छ कि हाम्रो त्यो ग्रीक वेज अनुसार चाहिँ सो यो हाम्रो डट्सले चाहिँ हाम्रो यो मान्छेको फोकस गर्छ डिटरमाइन सो इफ यु वान्ट यर प्रडक्ट टु ग्राब मच अटेन्सन एज यु वान्ट then you guys should put your artwork in like somewhere like here or here, right? So त्यही भएर पनि यो ग्रीक अनि बस त्यहाँ अरू पनि एकदम के अरे वेजहरू चाहिँ हामीले ब्यालेन्स गर्ने तर यो चाहिँ एकदम बेसिक भन्दा नि बेसिक कुराहरू हाउ टु ब्यालेन्स यर कम्पोजिसन्स केही कन्फ्युजन छ भने प्लिज रेज यर ह्यान्ड है गाइज अघि कसरी लाइट गरेको थाहा पाउनुहोस् नत्र भए त्यो च्याट बक्समा नि पठाइनु हुन्छ है गाइज अलिकति त्यो रेज भएको थाहा नभए च्याट गरिरहेको छ कसैको माइकमा प्रब्लम आछ भने चाहिँ च्याट बक्समा क्वेसन छोडिराख्दा हुन्छ है अघि मैले गरेको अनि पछि कोर्समा नरेन्द्र लामा तामाङले रेज गरेर रहेछ डु यु हेभ एनी क्वेरीज नरेन्द्र कस्तो हुन्छ अघि क्याक्टसको थियो नि जुन त्यसलाई चाहिँ त्यो 2D मा लाइक रियल फोटोलाई 2D मा कन्भर्ट गर्नलाई त्यो सफ्टवेयर नै युज गर्ने हो कि के हो के भन्नु फेरि चाहिँ भन्नु त त्यो क्याक्टसको अघि त थियो नि फोटो हजुर हजुर रियल फोटोलाई नि त्यसलाई 2D मा कन्भर्ट गर्नको लागि चाहिँ सफ्टवेयर नै युज गर्ने हो कि त्यो फेरि सफ्टवेयर नै युज गर्ने हो त्यो त्यो हामीले त्यो म्यानुअली बनाउनुपर्छ त्यो चाहिँ मैले एकचोटि देखाउनलाई चाहिँ त्यो बनाएको होइन तर त्यो हामीले त्यो म्यानुअली बनाउनुपर्छ ओके रौनक श्रेष्ठ हैज अल्सो क्वेसन है रौनक प्लिज हेलो हेलो भन्नु यस त्यो अरू बुझाएको त मैले बुझिरहेको छु कि एउटा कन्फ्युजन भयो त्यो लाइक त्यो अघि नै त्यो फर्मको बारेमा भनेको थियो नि जुन फर्ममा भन्दाखेरि लाइक त्यो 3D मा जुन त्यो हेर्ने भनेर पर्सपेक्टिभको कुरा थियो जस्तो लाइक पर्सपेक्टिभ जुन त्यो भ्युइङ एङ्गलमा बेस्ड हो कि 3D भनेर कि त्यो स्याडोज लाइटहरूले 3D मा हुने हो त्यो अलिक बुझाइदिनु आई मिन त्यो पर्सपेक्टिभ 3D फर्म भन्नाले हामीले कसो भने 3D भन्नाले त्यो हाम्रो त्यो मायासाया हुन्छ नि त्यस्तो वाला 3D होइन कि हाम्रो यो यसमा चाहिँ हामीले के हुन्छ भने 3D को एलिमेन्ट्स चाहिँ हामीले युज गर्छ कि फर एक्जाम्पल हाम्रो लाइट स्याडो म तपाईँलाई एउटा एक्जाम्पल बनाइहाल्छु है एकछिन है यसमा एआई नै हुन्छ स्क्रिन सेयर हुन्छ स्क्रिन सेयर हुन्छ ओके अरूको पनि केही क्वेसन छ भने राख्दै गर्नु है च्याट बक्समा राख्दै गर्नु लेटर अन विल लुक आफ्टर इट हामीसँग लास्टमा पनि टाइम छ त्यो बेला पनि हामीले हेरौँ ल अहिले चाहिँ एउटा एक्जाम्पल अहिले चाहिँ अघि नै चाहिँ म I was like explaining त्यो चाहिँ म पज गर्छु एकछिन हैन I was like in our third ways of balancing our composition so अहिले चाहिँ म उहाँको क्वेसनलाई अलिकति राम्रोसँग बुझ्ने गर्छु so I'm just opening the AI So मैले तपाईहरुले you can see the AI हैन so कस्तो भन्ने हो let me so quick make something so तपाईहरुलाई कतिको आइडिया छ यो फोटोशप एआई हरुको चाहिँ कतिजनाले चलाउँछ यो आउँछ भने यसो त्यो मेसेजमा भन्नु है किनकि भोलि त हल्का हेल्प हुन्छ मलाई तपाईलाई सिकाउनलाई सो सिम्पली यो अलि यो हेर्नु हैन यो हाम्रो 2D अब्जेक्ट हो यो सो देयर इज नथिङ मच हामीले यसलाई डिफाइन गर्ने के पनि छैन तर इफ वी एड लाइक लिटल बिट अफ
स्याडो भोलिको सेसनमा पनि हामी एआईको बारेमा अझ डिस्कस गर्छौँ भने दिलासा इज गोइङ टु टेक अबाउट ओभरभ्यू अफ एआईको ओभरभ्यू उसले पनि दिन्छ भोलि दिलासाले पनि यसकै बारेमा सेसन गर्दैछ सो डोन्ट मिस इट गाइज भोलि पनि जोइन गर्नु होला लाइक सो अब यो आर्टवर्कमा लाइक यसमा हाम्रो यो लाइटको सोर्स छ र हाम्रो यो स्याडो छ र त्यसको हाम्रो स्याडो क्लास भएर चाहिँ यहाँ ग्राउन्डमा चाहिँ तर यसलाई मात्रै लियो भने चाहिँ इट्स अ सेप है यसले सेप भनिन्छ तर हामीले यसमा यो 3D को एलिमेन्ट मात्रै हामीले एड गर्ने हो लाइक 3D पुरै हुनुपर्छ भन्ने छैन ल यो हाम्रो 3D को एलिमेन्ट मात्रै हामीले एड गर्ने लाइक हाम्रो लाइट रिफ्लेक्ट भइरहेछ यो स्याडो छ यहाँ यसको स्याडो रिफ्लेक्ट भइरहेछ ग्राउन्डमा कास्ट भइरहेछ खास यति मात्र हाम्रो फर्म्स भनेको हल्का 3D हाम्रो रियल वर्ल्डको एलिमेन्ट्सहरूलाई हाम्रो 2D आर्टमा इम्प्लिमेन्ट मात्रै गर्नलाई चाहिँ फर्म्स भनिन्छ एकदम कम्प्लेक्स कुरा होइन एकदम सिम्पल छ आई थिङ्क तपाईँको क्वेसन मैले एन्सर चाहिँ गरेँ होला है इफ यु अलि माइक ह्यान्ड रेज गर्नुहुन्छ त तपाईँले अलि भयो तपाईँलाई क्लियर कन्सेप्ट हेलो रोमा मैले भन्न खोजेको जस्तो अघि नै त्यो अर्को बिल्डिङ वाला पनि थियो नि यो मैले बुझेँ अनि त्यो बिल्डिङ वाला थियो नि जुन पर्सपेक्टिभ देखाउने एंगल वाला त्यो पनि फर्मकै पार्ट हो कि के अब चाहिँ हेर्नु है यो हाम्रो छ नि हाम्रो सेप हाम्रो राइट साइडमा यो हाम्रो अहिले 2D अब्जेक्ट छ है अब लाइक यसलाई मैले हल्काले पर्सपेक्टिभ दिएँ कि मैले सायद हल्का डार्क गरेँ हो यसले हल्काले पर्सपेक्टिभको सेन्स आएछ नि हामीलाई यो यसले डेप्थ छ भनेर हो यसलाई पनि हाम्रो फर्म्समै हाम्रो काउन्ट हुन्छ यो चाहिँ हाम्रो यो साइडको चाहिँ अलि स्पेरिकल अब्जेक्ट भयो सो त्यो राम्रोसँग हाम्रो त्यो पर्सपेक्टिभ राम्रोसँग देख्न पाएन तर यसमा चाहिँ हेर्नुभयो भने चाहिँ यसमा चाहिँ हल्का पर्सपेक्टिभको एलिमेन्ट चाहिँ छ त्यस्तो कम्प्लिट छ भन्दिनँ म किनकि यो बेसिक अर्को भयो भने राम्रोसँग ट्राई गर्छु म यसमा चाहिँ हाम्रो कस्तो छ भने अलि यस्तो टाइप्सको आएको छ हाम्रो पर्सपेक्टिभ यहाँबाट यहाँ टाइप्सको you can see that this is our perspective हो
हो तर युज चाहिँ हुन्छ हाम्रो तपाईले भन्नु कुरा नि हुन्छ हो तर सबै कुरा एउटामा हाल्नुपर्छ भन्ने नि छैन है त्यो हो मेरो पोइन्ट चाहिँ कुनैमा चाहिँ मैले यो लाइटको भेरिएबल्स चाहिँ युज गरे कुनैमा पर्सपेक्टिभ युज गरे तर आफ्नो आफ्नो त्यो ग्राफिकको नेचरमा नि भर पर्छ तपाईले कसरी युज गर्नुहुन्छ त्यो उहरुलाई एलिमेन्ट्सहरुलाई है अनि अरु के हैन हैन थ्यांक यू ओके ल सो हाम्रो कन्टिन्यु गरौँ है त अरु कोही छ नि त ह्यान्ड रेज गर्नु कन्फ्युज भयो अरूलाई केही छ भने अरूलाई केही क्वेशन छ भने यु क्यान आस्क है हामी अब नेक्स्ट टपिकमा जाउँ हुँदैछौँ म चाहिँ गर्छु त्यसै कन्टिन्यु So if you guys have any queries, please open your mic and ask him. ब्यालेन्समा थिएँ म हामी भोलि इलिस्ट्रेटर एकदम ओभरभ्यू बेसिक पनि हामीले पढ्छौँ दिलासाले त्यसकै सेसन लेख्दैछ सो आज चाहिँ हामीले थ्योरी पार्ट मात्र कभर गर्ने उ गरेका छौँ हैन सो यो अहिले के बनाएको कतिलाई कन्फ्युज भयो होला कतिलाई इलिस्ट्रेटरै पनि फर्स्ट टाइम देखाएको थियो होला त्यसको इन्टरफेस नै पनि हैन सो त्यो इन्टरफेससँग हामी भोलि फ्यामिलियर हुन्छौँ हैन भोलिको सेसनमा फ्यामिलियर हुन्छौँ सो यु क्यान कन्टिन्यू नाउ अविनाश So I was in rule of third. It's like basically a 3x3 grid, right? It's a 3x3 grid. अनि हामीले like I was saying हाम्रो यो चाहिँ हाम्रो अलि ग्रिडबाट इभल्भ भइरहेको मेथडहरु चाहिँ यो चाहिँ हामीले मेन चाहिँ फोटोग्राफीले वाइडली युज गरिरहेको हुन्छ फोटोग्राफर्सहरुले है सो यसमा चाहिँ बेसिकली हाम्रो अटेन्सन चाहिँ यो पोइन्ट टु पोइन्ट पास हुन्छ भन्छ अझ मोर डेप्थमा जाने भने चाहिँ हाम्रो यो राइट भन्दा लेफ्ट साइडको पोइन्टमा चाहिँ धेरै हाम्रो अटेन्सन ग्राब हुन्छ भन्छ अझ सो लाइक इफ यु वान्ट योर प्रोडक्ट टु लाइक बी द हिरो इन द कम्पोजिसन then like you guys like would like to place your artwork main hero in like your right side and the focal point चाहिँ यो just यो point को वरिपरि नै होस् यसले चाहिँ हामी खास त्यही भन्नु खोज्छ यो रुल अफ थर्ड्स लाई चाहिँ सो तपाईहरुलाई म के एक्जाम्पल पनि देखाउन सक्छु होला आई थिंक एकैछिन यहाँबाट देखाउन मिल्दैन नि अफसेट के यो एकैछिन यो पेज गरेर फ्रम द बिगिनिङ मात्रै छ एकछिन कालगरी इस्युआरएस कम्प्युटरमा ल्यापटपमा सो So that's rule of third, like following the main points. We start. Please, hey guys, if you guys have any confusion or like questions, or केही बारेमा अलि क्युरियस हुनुहुन्छ भने प्लिज रेज ह्यान्ड तपाईहरु अलि आउट अफ टपिक पनि क्वेशन सोधे नि हुन्छ त मलाई ग्राफिक डिजाइनसँग रिलेटेड अर मोसन ग्राफिक्स अहिलेको लागि चाहिँ अलिकति इसिआरएस कम्प्युटरमा सो भाइ सो तिमी उ गर्दै गर हैन भोलि लाइक आई लाइक टु इन्भाइट दिलासा गुरुङ है दिलासा गुरुङ प्लिज भोलि के हुन्छ ओभरभ्यू हाम्रो इलिस्ट्रेटरमा हामीले के कुरा चाहिँ गर्छौँ त्यो एकचोटि हाम्रो लिसनर्सहरुलाई हाम्रो यो अहिले डिस्कस गर्दैउ न अहिले एकछिन त्यो गरौँ न सो म भन्छु है त सो भोलि चाहिँ हाम्रो इलिस्ट्रेटरको ओभरभ्यू नै हुन्छ हैन म चाहिँ बेसिकदेखि सबै अहिले आई थिंक कतिजना
इलस्ट्रेटरको बारेमा थाहा छैन होइन कतिजनालाई, सो कन्फ्युज हुनुभएको होला एक्कासी के आयो भनेर। म चाहिँ भोलि बेसिकदेखि टुल्सहरूदेखि एन्ड सबै कुरा रिलेटेड टु इलस्ट्रेटर भनिदिन्छु। प्लस इलस्ट्रेटरको चाहिँ बारेमा मैले प्रेजेन्टेसन पनि बनाएको छु, यो चाहिँ कहाँ युज हुन्छ र यसले गर्दा चाहिँ के फाइदा हुन्छ। र मेन टपिक चाहिँ भोलिको लागि फोकस भनेको चाहिँ वाइ इलस्ट्रेटर हुन्छ, इलस्ट्रेटर चाहिँ किन इम्पोर्टेन्ट छ भनेर सबै कुरा म भनिदिन्छु। ओके, एक्जाम्पल एउटा टपिक चाहिँ भोलिको लागि लर्न वाइल यु अर्न, होइन, त्यो त्यस्तै हुन्छ। थ्याङ्क यू सो मच दिलासा है। ल सुनिहाल्नुभयो, भोलिको टपिक हामीले दिलासाले त्यो सेसन लेख्दैछ होइन। सो भोलि पनि सबैजना आउनुहुन्छ होला आई होप। अविनाश आर यु रेडी? भयो अब पुरा क्लियर भयो होला हैन। अब टाइप अफ टेक्निक्स अफ ब्यालेन्स, फर्स्ट वाज सिमेट्रिकल, इट वाज लाइक अ मिरर। हाम्रो मेन बिचमा हुन्छ जे पनि कुरा हाम्रो ब्यालेन्स, र हाम्रो लेफ्ट र राइटको यो भिजुअल वे चाहिँ इक्वली हुन्छ। अनि हाम्रो अर्को आयो एसिमेट्रिकल भनेको, इट्स सिमिलर टु सिमेट्रिकल, तर यसमा के हुन्छ हाम्रो लेफ्ट राइटको एलिमेन्ट हल्का डिफ्रेन्ट हुन्छ, तर वेट आर लाइक सेम, नट आइडेन्टिकल्ली इक्वल, तर वेट्स आर लाइक सिमिलर समाउ है त। सो अनि अर्को चाहिँ हाम्रो रुल अफ थर्ड भन्ने आउँछ, त्यो चाहिँ हाम्रो 3/3 को कोअर्डिनेट हुन्छ। र 3/3 को कोअर्डिनेटमा चाहिँ हाम्रो मेन फोकस हुनुपर्ने यो पोइन्टहरुमा चाहिँ हाम्रो मेन फोकस हुन्छ। सो तपाईको आर्ट वर्कको मेन अट्र्याक्टिङ फोकल पोइन्ट चाहिँ हाम्रो त्यो छ, हामी त्यो पोइन्टहरुमै हाल्छौं। सो हाम्रो यो भेरिएबल्स भयो हाम्रो ब्यालेन्स, फर्म, लाइन, शेप्स, टेक्सचर्स हो, यो सबैलाई चाहिँ एउटा आर्ट वर्कमा चाहिँ हुनुपर्ने यही 5 कुराहरु हो। सो यो मेरो यो हेर्न सक्नुहुन्छ यो आर्ट वर्क, यो चाहिँ ल्याक्मेको लागि थियो मैले बनाएको, यो लास्ट हो कि त्यहाँ अगाडिको दशैंको फेसबुक पोस्ट। अब यसमा हेर्नुस् है, यसमा हल्का पछाडी लोकटा पेपर हुन्छ नि हाम्रो नेपाली पेपर, त्यसको टेक्सचर युज गरेछ मैले, टु लाइक फिल लाइक मोर लाइक होम, अलि होमली फिल ल्याउन मैले टेक्सचर युज गरेको हो। र यसमा चाहिँ लाइन्स छ हाम्रो बोर्डर्स, लाइन्सले चाहिँ हाम्रो यो बाउन्ड्री देखाएर चाहिँ हाम्रो मेन कन्टेन्टको टेक्स्टको हाम्रो मेन यो कहाँ जानुपर्ने हाम्रो अटेन्सन त्यसले हल्का हेल्प गरिरहेको छ यो लाइन्सहरूले चाहिँ। र देख्न सक्नुहुन्छ तपाईँको हाम्रो यो बिचमा हाम्रो फन्ट छ, हाम्रो टाइपोग्राफी सिम्पल प्लेन टाइपोग्राफी छ, र हाम्रो टप र बटममा चाहिँ अर्को लाइन चाहिँ यहाँ थिन लाइन चाहिँ एकदम सानो लाइन छ। र एकदम सानो भए पनि यसले चाहिँ हाम्रो यो भ्युअर्सको अटेन्सनलाई त्यही अलिकति इन्ट्याक्ट गर्न खोजिरहेको छ त्यो लाइनले चाहिँ। सो यो आर्ट वर्कले चाहिँ म्याक्सिमम कुराहरूले कभर गर्छ, लाइक टेक्सचर पनि आयो, लाइन्स पनि आयो, र यो सेप पनि यहाँ छ, जापान सेप चाहिँ यहाँ चाहिँ अलिकति ह्यापनिङ देखाउनलाई यो आर्ट वर्कलाई यो काइन्ड्सहरू सबै सेपले बनेको हो। र यसमा अझै एडिङ यसमा चाहिँ अलि सिमेट्रिकल वेमा ब्यालेन्स चाहिँ यो मेन चाहिँ बिचमा ब्यालेन्स गरेर हाम्रो मेन यो कन्टेन्टलाई चाहिँ हाम्रो यो भिजुअल वे चाहिँ हामी बिचमा एकदम इन यर फेस खालको छ, यो एकदम हुन्छ नि एकदम सिम्पल ट्याङ्गै बिचमै छ। सो एउटा राम्रो ग्राफिक आर्ट बुक बनाउनलाई चाहिँ यो सबै कुरालाई चाहिँ एकदम ब्याक अफ द माइन्ड हामीले बनाउनुपर्छ। सो अब मेबी अब हाम्रो नेक्स्ट सेसन भयो भने चाहिँ म चाहिँ के गर्छु भने तपाईँहरूको आर्ट वर्कलाई चाहिँ म चाहिँ गर्छु जज, तपाईँको आर्ट वर्कलाई फेरि म बनाउँछु, तपाईँले यसमा के गर्न मिल्छ, अझै यसलाई कसरी अझै राम्रो बनाउन मिल्छ म तपाईँलाई हेल्प गरिदिन्छु। सो मेन चाहिँ हाम्रो यो एलिमेन्ट्सहरू यी नै हो, थ्योरिटिकली जाने हो भने चाहिँ 4वटा भेरिएबल्स अनि प्लस त्यसलाई कसरी ब्यालेन्स गर्ने। दोज 4 भेरिएबल्स आर लाइक लाइन्स, शेप, फर्म्स एन्ड टेक्सचर्स। सो यो चाहिँ हाम्रो यो भिजुअल ग्राफिक कुरा भयो। अनि त्यसपछि हाम्रो अर्को आउँछ टाइपोग्राफी। टाइपोग्राफी भनेको यस्तो पावरफुल सब्जेक्ट हो टाइपोग्राफी भनेको चाहिँ। सो हामी त्यहाँ मुभ अन एकचोटि, लाइक साइकोलोजी अफ टाइपोग्राफी। टाइपोग्राफी लाइक हाम्रो ग्राफी भन्ने बित्तिकै अलिकति अहिले एकदम डिप कुरा बुझिहाल्छ। लाइक टाइपोग्राफी इज एन आर्ट एन्ड टेक्निक अफ अरेन्जिङ टु मेक रिटन ल्याङ्ग्वेज इलिजिबल, रिडेबल एन्ड appealing when displayed. The arranging of types involved selecting typeface, point size, length, line spacing. Arranging and point and arranging of type involving typing typeface, point size, length size, line size भनेको चाहिँ हाम्रो यो लाइन साइज भनेको चाहिँ हाम्रो यो टपको फन्ट र बिलोको फन्टको यो स्पेसिङ हो। अनि लेटर साइज भनेको चाहिँ हाम्रो त्यो बिच लेटरहरूको बिचको ग्यापहरू,
and adjusting space between them, right? So there is a एउटा फर्मको एउटा मिनिङ हुन्छ हाम्रो यो ग्राफिक डिजाइनिङको सेक्टरमा हेर्ने हो भने चाहिँ. सो देयर आर लाइक बेसिकली हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ 4वटा टाइप्सको फन्ट्सहरू हुन्छ, टाइपफेसहरू हुन्छ. अनि त्यो 4 एकदम बेसिक हुन त अहिले अरू पनि छ, त्योबाट इभल्भ भएर आएको. तर मैले एकदम की चाहिँ यो 4वटा मात्रै हो अहिले. तर एकदम बेसिकली बुझ्ने हो भने चाहिँ लाइक देयर आर लाइक सेरिफ, sans serif, slab serif एन्ड स्क्रिप्ट. अनि त्यो बाहेक अरू अहिले पछि इभल्भ भएर आएको भनेको चाहिँ ब्रस टाइप भन्ने छ, मोडर्न भन्ने छ, डेकोरेटिभ भन्ने छ. त्यो बाहेक अरू त्यहाँबाट यही 4वटा इभल्भ भएर आएको चाहिँ त्यो अरू धेरै छ त्यो बाहेकको चाहिँ. तर मेन एकदम बेसिकली बुझ्ने हो भने चाहिँ यो 4 मात्रै हो, सेरिफ, sans serif, slab serif एन्ड स्क्रिप्ट, है त. सो सेरिफमा छौँ है त हामीहरू. तपाईँलाई म बरु प्र्याक्टिकली देखाउँछु यस्तो भन्दा पनि. So let me like make an artwork in AI again. Share AI. So my artwork बनाएको छु है. Now let me write a little A. So हाम्रो यो एउटा फन्ट छ यो. So I'm going to copy these. So हेर्नु है त. सो हाम्रो कस्तो हुन्छ भने सेरिफ र sans serif भनेको चाहिँ हाम्रो सेरिफमा चाहिँ हाम्रो यो यसमा चाहिँ हाम्रो टेल हुन्छ कि टेल. हेर्नु है हाम्रो टेल हुन्छ यसमा चाहिँ. यो हाम्रो देख्न सक्नुहुन्छ यो हाम्रो आएछ नि यो यस्तो पुच्छर खालको यो पोइन्टी एजेसहरू. यसलाई चाहिँ हाम्रो टेल भन्छ. हो सेरिफ फन्टहरूमा चाहिँ हाम्रो टेल्सहरू हुन्छ जहाँ पनि. यहाँ छ अनि अर्को यहाँ छ है, सेरिफ फन्टहरू भन्छ. अनि पछि सेरिफ चाहिँ हाम्रो नर्मली ल्याटिन फ्रेन्च वर्ड जस्तो लाग्यो मलाई सेरिफ भन्नु. फ्रेन्च अर स्पेनिस बादै आएको वर्ड छ कम्प्युटरमा चाहिँ. सो बेसिकली एकदम राम्रोसँग बुझ्नु भने चाहिँ सेरिफ आर लाइक फन्ट विथ टेल्स अर पोइन्टी एजेस है. र इफ वी लाइक कट डाउन दोज टेल्स वी गेट सेरिफ फन्ट्स लाइक दिस. हाम्रो टेल्सहरू के पनि छैन, एकदम पोइन्टी एजेसहरू छ विथ नो टेल्स. यु क्यान सी द डिफरेन्स इजिली, टेल्स नो टेल्स. अनि हाम्रो यो स्यान भनेको चाहिँ विदाउट हो खास है, विदाउट है. सेरिफ भनेको चाहिँ सेरिफ भनेको खास टेल्स होला मेरो विचारमा. फ्रेन्चमा मैले कन्फ्युज भएमा चाहिँ टेल्स जस्तो लाग्यो. सेरिफ मिन्स टेल्स, sans serif मिन्स विदाउट टेल्स है. फन्ट विथ टेल्स, फन्ट विदाउट टेल्स. अनि अर्को आयो हाम्रो स्क्रिप्ट भन्ने. स्क्रिप्ट भनेको चाहिँ कस्तो हुन्छ भने ABC. Those font are like a one single line. हाम्रो हातले लेख्छ नि हाम्रो कर्सिभ ह्यान्डराइटिङ हो त्यस्तै नै हुन्छ हाम्रो स्क्रिप्ट भनेको चाहिँ. दोज आर लाइक त्यो फन्टको एउटा फन्ट र अर्को फन्टको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट चाहिँ सेममा मिट भएको हुन्छ हाम्रो स्क्रिप्ट फन्टहरूमा चाहिँ. फर इक्जाम्पल हाम्रो यो क्याप्स भयो, यो बिग क्याप्स भएको चाहिँ यो जोइन्ट भएको छैन. तर हाम्रो स्मल क्याप्समा हेर्नु यो जोइन्ट भइरहेको छ, बी र सी चाहिँ. हो यस्तो यो ह्यान्ड रिटन टाइप्सको फिल आउने खालको फन्टहरूलाई चाहिँ हाम्रो स्क्रिप्ट फन्ट भन्छ. हाम्रो जे नै हाम्रो आफै जोइन्ट हुन्छ नि यो, दोज आर लाइक स्क्रिप्ट फन्ट्स. र यो हाम्रो फन्टहरू पनि आफ्नै आफ्नै फिल दिन्छ हाम्रो डिजाइनमा है. एउटा तपाईँलाई एउटा एकदम इक्जाम्पल दिने हो भने चाहिँ
तपाईहरुले बुझ्नु भएको छ नि यो फन्टको भर्खर मैले एक्सप्लेन गरेको है इफ यु हेभ एनी क्वेशन्स प्लिज रेज ह्यान्ड अर ड्रप योर क्वेशन्स च्याट बक्समा सो तपाईँ एउटा एक्जाम्पल दिन्छु यो फन्टको फिल कसरी गर्छ हाम्रो यो ह्युमन बिहेभियरमा सेरिफ र sans serif फन्टहरु के कुन कस्तो कस्तो डिजाइनमा युज हुन्छ एकचोटि त्यो भन्दियौ न लाइक सेरिफ फन्टहरु त अलि देखाउँछु म एकछिन है ओके ओके अब चाहिँ म तपाईलाई कसरी एक्जाम्पल देखाउँछु भने यो एक्जाम्पलमा चाहिँ हाम्रो अग्निको कुरा नै हल्का युज चाहिँ हुन्छ यसमा अग्निको कुरा नै हल्का युज चाहिँ हुन्छ कम्प्लिटली युज हुँदैन हल्का त्यसको कुनै एसेन्स चाहिँ यहाँ युज हुन्छ कम्प्लिटली चाहिँ नभनौँ किनकि हाम्रो यो फन्ट भनेको नै एउटा लाइन्सहरु नै हो यो हल्का एसेन्स चाहिँ युज हुन्छ यसमा सो यसमा हेर्नु है यो दुईटैको टेक्स्ट कन्टेन्ट हाम्रो एउटै छ राइटिङ्स कपी हाम्रो एउटै छ लाइक यसमा चाहिँ हामीले फेमिनिजम अलिक फन खालको फन्ट युज गरे सो इट्स लाइक मिस मी अलिकति हुन्छ नि अलिकति फ्रेन्डली अलि लाइक इट्स लाइक कन्भेइङ मेसेज टु लाइक वान इन्डिभिजुअल टु अनदर इन्डिभिजुअल एउटा फिलिङको एउटा भाइब आएर छ यसमा चाहिँ तर मैले सेम कपीलाई अलिक डिफ्रेन्ट फन्ट होइन डिफ्रेन्ट कलर्स युज गरेँ मैले यसमा चाहिँ लाइक मिस मी भनेर अलिकति अलिक हरर खालको हुन्छ नि त्यसको लागि चाहिँ अलिकति एउटा इन्डिभिजुअलले नि एउटा इन्डिभिजुअललाई चाहिँ कुनै अलिक प्यारानर्मल खालको फिल आएर चाहिँ यहाँ चाहिँ सो फन्टको चाहिँ एकदम ठुलो भ्यालु हुन्छ हाम्रो ग्राफिक डिजाइनको उसमा चाहिँ एउटा मात्र एउटा सिम्पल यो फन्टको सेलेक्सनले मात्रै पनि एकदम धेरै डिफ्रेन्स भएर चाहिँ यहाँनिर लाइक इट्स लाइक फन टाइपको अनि इट्स लाइक हरर थ्रिलर अलिकति अग्रेसिभ पनि आएर त्यसमा अलिकति भयोलेन्स पनि फिल आएर छ सो फन्ट plays a very big role in our graphic designing sector. Like I was in like serif, sans serif, and script. These are script. So फेरि एकचोटि उसमा जाउँ हाम्रो यो PowerPoint-मा so serif र sans serifहरु क्लियर भइसक्यो होला serifs are like font with tails and sans serif like it's font without tails यहाँ त्यही भन्न खोजेको हो त्यस्तो के हैन मैले चाहिँ यहाँ यो फन्टको नाम पनि दिएको छु यो चाहिँ मेरो लाइक वान अफ द फेभरेट फन्ट्स यो सेरिफ र sans serif युज गर्यो भने चाहिँ यो राइट साइडमा चाहिँ हाम्रो यो sans serif छ मोन्टराइस भन्ने अनि sans serif इज फ्रेन्चहरु छ इज अ फ्रेन्च विदाउट अल्सो serif क्लीन लाइन त्यही हो यो sans serif सँग चाहिँ हाम्रो टेल्सहरु नभएको हुनको कारण चाहिँ किनभने यो राइट इन द फेस के हुन्छ नि त्यो हाम्रो यो हाम्रो आँखाबाट हाम्रो यो भिजुअलको डाटा हाम्रो ब्रेनमा नपुगुन्जेल चाहिँ हाम्रो त्यो दिमागले त्यसलाई कपेस्ट गरिहाल्छ हाम्रो दिमागमा यो sans serifको मेन एउटा की पोइन्ट चाहिँ सो त्यही भएर हाम्रो sans serif फन्टहरु चाहिँ सकेसम्म चाहिँ हाम्रो हेडलाइनहरुमा युज हुन्छ न्यूजको हेडलाइनहरु हुन्छ नि न्यूजको हेडलाइन समथिङ लाइक मुभीको पोस्टरमा एकदम कमन युज भइरहेको हुन्छ sans serif फन्ट्सहरु चाहिँ एकदम राइट इन द फेस भएकोले अनि serif फन्टहरुको यो टेल्सहरुले पनि एउटा यसको एउटा आफ्नो एउटा पर्पस छ यो टेल्सहरु हुनुमा नि किनभने यो टेल्सहरुले हाम्रो यो ह्युमन आइजलाई हल्का गाइड गर्छ के लाइक यो पछि यो आउँछ भने हाम्रो त्यो ह्युमन आइलाई गाइड गरेको हुन्छ इन सबकन्सियसली सो त्यही भएर यो serif फन्टहरु चाहिँ सकेसम्म एकदम धेरै कन्टेन्ट छ भने चाहिँ यो serif फन्ट युज हुन्छ फर एक्जाम्पल हाम्रो न्यूज पेपरहरुमा म्यागजिन्सहरुमा
चाहिँ एकदम धेरै लामो प्याराग्राफ्सहरू छ भने चाहिँ हामीले सेरिफ फन्ट युज गरेर हुन्छ। सो त्यही भएर पनि हाम्रो यो ल्यापटप्सहरूमा यो नर्मली न्यू रोमन्सहरू पहिला प्रि इन्स्टल आएर हुन्छ सेरिफ फन्ट्सहरू लाइक अलिक धेरै कन्टेन्ट टाइपहरू गर्नलाई खास त्यसको मेन पर्पस भनेकै डिफल्टमा आउने। सो त्यो मेन सेरिफ्स आर युज इफ द योर कन्टेन्ट्स आर लाइक ह्युज लार्ज है। अनि पछि सानो सेरिफ्स आर लाइक मेन हिरोकै त्यो फन्टहरूको हुन्छ नि। तर यो म तपाईँहरूलाई जुन भन्छु त्यो कुराभन्दा बाहिर नि खास युज हुन्छ यो कुराहरू। तर यो ग्राफिक डिजाइनर्स आफ्नै हुन्छ डिपेन्ड तर त्यो त्यसको एसेन्सहरूलाई कसरी आफैले गर्छ म्यानिपुलेट। तर एकदम बेसिकली बुझ्ने हो भने चाहिँ सेरिफ्स आर युज इन लाइक प्याराग्राफ्स लङ कपिज and serifs are used in like main headlines posters and serifs are also like very useful in like typographies right। अनि यसपछि आउँछ हाम्रो स्ल्याब सेरिफ चाहिँ कस्तो हो भने इट्स लाइक मिक्सचर अफ सेरिफ एन्ड स्यान सेरिफ है। त्यो फेरि तपाईँलाई म देखाउँछु यहाँ एआईमा जान्छु म चाहिँ खास यो एआईमा देखाएको मेन रिजन खास के भन्दा राम्रोसँग बुझोस् भनेर अलिकति आइडिया होस् भनेर। सो स्ल्याब सेरिफ आर लाइक अलि स्ल्याब आउँछ भने अगाडि वर्ड स्ल्याब त्यसले चाहिँ खास के गर्छ भने स्ल्याब्स आर लाइक सेरिफ र स्यान सेरिफको मिक्सचरलाई चाहिँ कसरी स्ल्याबमा आउँछ भने हाम्रो स्यान सेरिफको टेल छ नि टेल हो या हाम्रो टेलको विथ र हाम्रो यो मेन यो फन्टको विथ इक्वल हुन्छ कि यो हाम्रो स्ल्याब सेरिफ फन्टमा चाहिँ। फर इक्जाम्पल हाम्रो यो सेरिफ फन्ट लिउँ पहिला। सो तपाईँलाई यसलाई स्ल्याब सेरिफ बनाउनु पर्यो भने चाहिँ सिम्पली के गर्नुहोस् भने एउटा इक्वल लेन्थको विथको यसको विथ इक्वल छ आई मिन कम्प्लिटली इक्वल हुनुपर्छ भने चाहिँ हल्का जस्तो त्यो क्लोज आए नि पुग्छ स्ल्याब सेरिफ हुनलाई ठ्याक्कै इक्वल हुनुपर्छ नि छैन। सो यसको र यसको विथ इक्वल छ। अब मैले यसरी हाल्यो भने नाउ इट्स स्ल्याब सेरिफ फन्ट। यसको टेलको विथ र यसको मेन फन्टको कपीको विथ इक्वल हुन्छ हाम्रो स्ल्याब सेरिफ फन्टमा चाहिँ। सो यसको विथ र यसको विथ चाहिँ इक्वल हुनुहुन्छ। यो इक्वल टु यो हुनुहुन्छ आई मिन नट कम्प्लिटली इक्वल एटलिस्ट क्लोज यसलाई भन्छ स्ल्याब सेरिफ भनेको चाहिँ। नाउ इज स्ल्याब सेरिफ सो फेरि एकचोटि रिभाइज गरौँ। सेरिफ्स आर लाइक विथ टेल्स स्यान सेरिफ आर विदाउट टेल्स स्यान सेरिफ is sans serif and this is slab serif right। Tails without tails having tails equal width to the main body are slab serif हो। यो चारवटा चाहिँ स्ल्याब स्यान र सेरिफ भयो र यस। सो इन टाइपोग्राफी यसको हल्का डिस्क्रिप्सन लेखेँ मैले। इन टाइपोग्राफी स्ल्याब सेरिफ इज अल्सो नोन एज मेकानिटिक एन्ड स्क्वायर सेरिफ। अनि पछि अनि त्यही यसलाई खास इजिप्सियन सेरिफ पनि भन्छ किनभने इजिप्सियनमा हाम्रो यस्तो हुन्छ नि ह्यान्डहरू यस्तो खालको त्यो रकहरूमा कार्ड हुन्छ नि यस्तो ह्यान्ड्सहरू खास त्यहाँबाटै इभल्भ भएर आएको हो किनकि हाम्रो ह्यान्ड पनि यो र यो इक्वल हुनुहुन्छ समाउ नट कम्प्युटर र समाउ इक्वल हुनुहुन्छ। त्यही भएर यो यसलाई इजिप्सियन सेरिफ पनि भनिन्छ। सो अनि यो चाहिँ हाम्रो मेनली कता युज हुन्छ भने यो न अलि सेरिफसँग सिमिलर अलिकति बोल्ड स्टेटमेन्ट गर्छ यसले पनि। अनि दोज आर लाइक मेनली युज इन लाइक अलिकति म्युजिकल इभेन्ट स्पोर्ट्स इभेन्ट अलिकति इनर्जेटिक खालको इभेन्टहरू हुन्छ नि हाम्रो त्यहाँ चाहिँ धेरै जस्तो युज भइरहेको छ स्ल्याब सेरिफ चाहिँ। अनि पछि यसको यो अलिकति
यसको त्यो यो फन्टको नेचर अलिकति बोल्ड खालको आउँछ हाम्रो यो भ्युअर्सहरूलाई होइन। सो त्यही भएर धेरै जस्तो यो कस्तो हाम्रो यो पप आर्टिस्टहरूले पनि धेरै युज गरिरहेको हुन्छ यो स्ल्याब सेरिफ चाहिँ। अनि यो स्ल्याब सेरिफ चाहिँ पहिला 80s र 90s मा एकदम पपुलर थियो, किनकि तपाईँहरूले अलिक वेस्टर्न खालको मुभी हेर्नुभयो भने तपाईँले यो स्ल्याब सेरिफ जहाँ पनि देख्नुहुन्छ, जहाँ पनि अलिक वेस्टर्न अलिक खालको अलिक काउबॉय टाइपको मुभी हेर्नु होइन, यो स्ल्याब सेरिफ फन्टहरू जहाँ युज भइरहेको हुन्छ। त्यो एरामा चाहिँ एकदम पपुलर फन्ट थियो यो, किनकि एकदम आई क्याचिङ, एकदम भ्युअर्सको अटेन्सन एकदम ग्राब गर्यो यो फन्टहरूले। त्यही भएर यतिकै नर्मली तपाईँ हेर्न सक्नुहुन्छ यो तीनवटामा हल्का अलिकति बोल्ड चाहिँ यही देखिन्छ, किनकि यसको यो स्ल्याब सेरिफले गर्दा नै होला अहिले आई क्याची हुन्छ। सो स्ल्याबको चाहिँ मेन यही नै हो भ्यू पोइन्ट्सहरू। अनि अर्को आयो हाम्रो यो स्क्रिप्ट चाहिँ। स्क्रिप्ट स्क्रिप्ट यो चाहिँ हाम्रो लास्ट हो, यो चाहिँ यो चाहिँ हाम्रो टाइप्सहरूको फन्टको लास्ट हो। सो स्क्रिप्ट सिम्पल छ, यो लाइक इट्स अ ह्यान्ड रिटन लेटर, लुक्स लाइक ह्यान्ड रिटन लेटर। अलिकति क्यालिग्राफीलाई पनि हल्का यसले कम्प्लिमेन्ट गर्छ, क्यालिग्राफीलाई पनि। सो यसमा त्यस्तो धेरै ठुलो एक्सप्लेनेसन चाहिँ केही छैन, जस्ट स्क्रिप्ट स्टार्टिङ र एन्डिङ। प्रेजेन्टेसन स्लाइड सेयर भइरहेको छैन सायद, इलिस्ट्रेटरमै छ। इलिस्ट्रेटरमै अर्तिर छ। स्क्रिप्ट सो म स्क्रिप्टमा आएर लास्ट हाम्रो यो लास्ट टाइप्स अफ फन्टको चाहिँ स्क्रिप्ट लाइक अब सेयरिङ, यो चाहिँ हाम्रो क्यालिग्राफीलाई एकदम कम्प्लिमेन्ट गर्छ, ह्यान्ड रिटन हो र स्टार्टिङ र एन्डिङ पोइन्ट सकेसम्म धेरै त्यसको सेमै हुन्छ। सो अब लास्टमा चाहिँ म केमा आउँछ भने यो कहाँ चाहिँ युज हुन्छ यो हाम्रो फन्टहरू है त। यो हाम्रो सेरिफ चाहिँ अलिकति ट्रेडिसनल रेस्पेक्ट एन्ड ग्रेटिट्युड खालको हुन्छ नि। अब अलि यसको यो पोइन्टी एजहरूले गर्दा अलिकति मान्छेहरूलाई पढ्न इजी हुन्छ। सो त्यही भएर यो चाहिँ सदस्य हाम्रो वेडिङ कार्डहरूको कपीहरू हुन्छ नि, वेडिङ कार्डको कपीहरू ग्रिटिङफुल खालको अलिक फिल आउने बित्तिकै हाम्रो सेरिफ फन्ट चाहिँ एकदम म्याक्सिमम युज भइरहेको हुन्छ। र प्लस हाम्रो एकदम पुरानो फन्ट पनि हो, किनकि यो सेरिफबाटै हाम्रो स्यान सेरिफ पनि इभल्भ भएको हो। किनकि सेरिफ भनेको हाम्रो टेल हो, टेल काटेपछि स्यान सेरिफ आयो भनेको नो टेल। सो एकदम पुरानो भएको चाहिँ यो अलि हिस्टोरिकल कुराहरू पनि एकदम युज हुन्छ। हिस्टोरिकल भन्ने बित्तिकै तपाईँ हिस्ट्री च्यानलको लोगो हेर्नुहोस् होइन, हिस्ट्री च्यानलको लोगो नै सेरिफ फन्ट छ, एच नि एच मात्रै, अनि एचमा त्यो ठ्याक्कै टेल्सहरू आएको छ। सो त्यही भएर यो सेरिफ फन्ट चाहिँ हिस्टोरिकल अलिकति रेस्पेक्टफुल खालको ग्रिटिङ्स, अनि प्लस अलिकति धेरै भ्यालु हुने खालको प्रडक्टहरू छ भने नि सेरिफ फन्ट युज गरेर धेरै भ्यालु भएको प्रडक्ट भयो भने अलिक ज्वेलरी लाइनअप हुन्छ नि, ज्वेलरी लाइनअपको पनि धेरै यस्तो ज्वेलरीको लोगोहरू सेरिफ फन्टबाट इभल्भ भएर आएको छ। यु क्यान पछि तपाईँ हेर्नु पनि सक्नुहुन्छ ज्वेलरी कुनैको नट अल सबै इन्टायरली चाहिँ म भन्दिनँ, तर म्याक्सिमम चाहिँ सेरिफ फन्टबाट इभल्भ भएर बनेको चाहिँ ज्वेलरीको यो लोगोजहरू पनि कपिजहरू पनि। अनि पछि अर्को आयो हाम्रो सेरिफ चाहिँ हाम्रो एकदम क्लिन हुन्छ, सफाइ हुन्छ। सो म एकदम मिनिमलिजमको एकदम फ्यान हो भनेर थाहा होला, त्यो मेरो पुरानो चाहिँ वर्कसपमा बस्नु भएको साथीहरूले चाहिँ। सो मिनिमलिजममा चाहिँ यो स्यान सेरिफ फन्ट एकदम युज हुन्छ, किनकि एकदम यसमा टेल पनि छैन, धेरै कुराले यसलाई डिस्ट्र्याक्ट पनि गर्नु। सो त्यही भएर एकदम पन्ची एकैचोटि आँखामा आइहाल्छ, एकैचोटि हाम्रो दिमागमा ट्रिगर भइहाल्छ यो फन्टहरू चाहिँ। सो त्यही भएर यो चाहिँ एकदम मिनिमल डिजाइन एकदम युज हुन्छ। र प्लस यो अलिक मोडर्न पनि आउँछ, यसको फिल मोडर्न अलिक क्लिन हुन्छ नि। अनि म्याक्सिमम चाहिँ यो स्यान सेरिफ फन्ट चाहिँ हाम्रो कोअपरेटिभ कुराहरू पनि युज हुन्छ, कोअपरेटिभ हाम्रो यो लेटर हेडहरू हुन्छ नि त्यसमा पनि युज हुन्छ। अनि हाम्रो स्ल्याब सेरिफ चाहिँ अलिक बोल्ड स्ट्रङ मोडर्न फङ्की खालको छ यो चाहिँ। सो त्यही भएर धेरै चाहिँ यो इभेन्ट्सहरू, यो म्युजिकल फेस्टिभल्सहरू, यो स्पोर्ट्स सिजन्सहरू, स्पोर्ट्समा नि धेरै चाहिँ यो हाम्रो जर्सीको ब्यागमा अनि हाम्रो स्ल्याब सेरिफ युज भइरहेको हुन्छ, तपाईँहरू याद गर्नुभएको भन्नु होला। सो तपाईँहरूले वान्स तपाईँहरू यो टाइपोग्राफीमा घुस्नु भएपछि तपाईँले जहाँ पनि देख्नुहुन्छ टाइपोग्राफी नभए अझै ग्राफिक डिजाइन भने यस्तो यो भास्ट एरिया हो, जहाँ पनि छ आजकल, जहाँ पनि ग्राफिक डिजाइन भएको। इभन तपाईँको फोनको एपदेखि लिएर यो बोर्डिङदेखि होर्डिङ बोर्डदेखि लिएर यस्तो हामी यस्तो भित्र भइसक्यो हामी ग्राफिक डिजाइन जहाँ हाम्रो ग्राफिक यो टाइपोग्राफिक ग्राफिक डिजाइनिङ्सहरू। सो आई वाज लाइक इन स्ल्याब सेरिफ। अहिले अब टपिक बाहिर गयौँ होइन। सो अलिक ब्याक सो अब स्क्रिप्ट भनेको अब स्क्रिप्ट लाइक अलिक फेमिनिजम फिल आउँछ स्क्रिप्ट चाहिँ, किन हो किन होइन, अलिक फेमिनिजम अलिक गर्ली फिल आउँछ। तर सबै चाहिँ होइन, अब आफ्नै वेमा गर्न युज फन्टहरू, तर बेसिक चाहिँ यो हो।
तर यिनीहरूले दिने फिल चाहिँ खास यो भन्छ हाम्रो ग्राफिक डिजाइनको अलिक टर्मिनोलोजीमा चाहिँ। सो स्क्रिप्ट चाहिँ फेमिनिजम आउँछ, अलिक एलिगेन्ट, फ्रेन्डली, इन्ट्रिगिङ, अलिक फ्रेन्डली, अलिक डुल टाइप्सको हुन्छ नि हाम्रो नेपाली यो फन्ट्सहरू, त्यस्तोमा आउँछ स्क्रिप्ट चाहिँ। सो तपाईँहरू केही कन्फ्युजन छ भने प्लिज रेज ए ह्यान्ड गाइज यो टाइपोग्राफीको कुरामा चाहिँ। सो म चाहिँ अब हल्का भन्छु मेरो अब एक्सपिरियन्स यो टाइपोग्राफीहरू ग्राफिक डिजाइनको कस्तो स्कोप छ कहाँ छ। सो केही क्वेसन छ भने चाहिँ प्लिज सोधिहाल्नु मलाई। ओके, अब लास्ट इन्डिङमा पनि आइसक्यौँ होइन। सो अलरेडी 1.5 आवर गन। सो हामीसँग अब आधी घन्टा जति मात्रै टाइम बाँकी छ। सो कसैलाई केही क्वेसन छ भने ड्रप गर्नु, केही छ क्वेसन मेसेज गर्नुहुन्छ इनबक्समा, च्याट बक्समा केही क्वेसन छ भने। सो ग्राफिक डिजाइनिङ है त तपाईँहरूलाई त थाहा होला ग्राफिक डिजाइनिङको टर्मिनोलोजी, जहाँ पनि प्रिन्टिङदेखि लिएर हाम्रो म्यागजिनदेखि लिएर फोनदेखि लिएर जहाँ युज हुन्छ ग्राफिक डिजाइनिङको टर्म्सहरू। इभन हाम्रो यो कोडिङ गर्नु हाम्रो फ्रन्ट एन्डमा हाम्रो पहिला ग्राफिकबाट सुरु हुन्छ। सो त्यही भएर ग्राफिक डिजाइनिङमा लाइक सिम्पली बोल्यो नि एउटा भिजुअल कम्युनिकेसनको मिडियम हो है। लाइक एउटा कुनै अर्गनाइजेसनलाई आफ्नो ब्रान्ड आइडेन्टिटी बनाउनु छ भने ग्राफिक डिजाइनर जे गर्ने चाहिहाल्छ। सो त्यही भएर ग्राफिक डिजाइनिङ इज लाइक अ लुप होल कि तपाईँ चाहिँ राम्रोसँग भित्र छिर्नुभयो भने तपाईँ त्यहाँ घुमे हुन्छ, किनकि त्यहाँ यति धेरै कुराहरू सिक्न हुन्छ कि एज माइसेल्फ एज ग्राफिक डिजाइनर पनि एकदम धेरै कुराहरू सिक्नु बाँकी छ मैले। यो भने हाम्रो एकदम बेसिक कुरा मात्रै हो। सो एज ग्राफिक जहाँ युज हुन्छ यो लाइक कोडिङदेखि लिएर आजकल ब्लगिङदेखि लिएर हाम्रो यो इन्फ्लुएन्सरहरूको नि एकदम आफ्नै हाम्रो पछाडि भइरहेको हुन्छ ग्राफिक डिजाइनर एकजना अरू भिडियो एडिटर। सो त्यही भएर इभन तपाईँले भिडियो एडिटर अरू सिनेमेटोग्राफिकमा छिर्नु मन लाग्छ भने पनि तपाईँलाई हल्का ग्राफिकको नलेज तपाईँलाई एकदम मस्तै चाहिन्छ। अनि पछि एज अ ग्राफिक डिजाइनर अरूमा के भन्न चाहन्छ भने सकेसम्म चाहिँ मेरो बोलीमा मात्रै नबस्नु, आफै पनि यसो गर्नु रिसर्च। यो मैले जुनमा तपाईँले भन्यो नि टाइपोग्राफीहरूको यो सेरिफ स्यान सेरिफहरू यसको फिलहरू खास हामीलाई भन्ने चाहिँ खास यिनीहरू हो मेन फिल दिने, तर यसको अझ आफैले युज गर्नेमा भर पर्छ यसलाई। खास यो भनेको खास ए फर एप्पल भनेको मात्रै हो, तर त्यो एबाट अर्कै वर्ड बन्छ हो, त्यस्तै खालको कुरा यो पनि। अनि अरू के छ भोलि अब के गर्छु? सो भोलि चाहिँ म तपाईँलाई हल्का अलिकति प्र्याक्टिकलै दिन्छु नलेज होइन। सो मैले तपाईँहरूलाई भोलि चाहिँ म तपाईँलाई एउटा आर्टवर्क गर्न चाहन्छु, ब्रेक डाउन। त्यो आर्टवर्क तपाईँलाई देखाउँछु म। यो आर्टवर्क बन्न तपाईँहरूलाई चाहिने एसेट्स म तपाईँहरूलाई अहिले गर्छु प्रोभाइड। सो भोलि हामीले यहाँ अघि नै जुन एउटा टपिकमा कुरा गऱ्यौँ फर्म्स भन्ने, फर्म्समा हाम्रो स्याडो, सेज अनि पर्सपेक्टिभ अनि कास्ट स्याडो हुन्छ हो। त्यो चार कुरालाई हामीले दिमागमा राख्यो भने यु क्यान इजिली म्यानिपुलेट एनिथिङ है त गाइज, एनिथिङ। सो आज अघि मैले एउटा आर्टवर्क बनाएको बिहान हामी प्रेजेन्ट। भोलि हामीले कुन चाहिँ आर्टवर्क, इफ तपाईँहरूसँग फोटोसप छैन भने सकेसम्म इन्स्टल गर्न ट्राई गर्नु आज फोटोसप चाहिँ। स्क्रिन share. So this is the artwork we are going to learn how to make tomorrow. So यो चाहिँ हाम्रो आर्टवर्क छ। यो चाहिँ हामी भोलि बनाउन जाँदैछु। यो चाहिँ एउटा म्यानिपुलेसनको एउटा टेक्निक भनौँ कि अब फर्मको एउटा एलिमेन्ट्सहरू यसमा लुकेको छ देखाउनलाई। सो म तपाईँहरूलाई यसको एलिमेन्ट पनि तपाईँलाई भोलि दिन्छु, आज दिन्छ। तपाईँले जस्ट भोलिको लागि चाहिँ अलिकति प्रिपेयर हुनुलाई। सो द्याट्स अल आजको लागि। अनि केही छ भने प्लिज आस्क द क्वेसन्स, केही कन्फ्युजन भने प्लिज आस्क मी। सो टाइपोग्राफीको बारेमा, फर्म्सको बारेमा, एनिथिङ यु क्यान लाइक गो आउट द टपिक्स पनि गाइज। मलाई यो भित्रमा नै अरू भन्दा बाहिरको कुरा पनि केही छ भने यसो रेज गरेर पनि हुन्छ आफ्नो। एनिथिङ लाइक लिङ्क टु लाइक भिडियोज, मोसन ग्राफिक्स, केही अब वर्क टु थाहा पाउनु मलाई छ भने म त्यो नि भन्न चाहन्छु, म भनिदिन्छु। So Dilasa Gurung had some queries, eh? Please Dilasa, you can ask. Please go on. त्यो टाइपोग्राफीको बारेमा चाहिँ हैन हजुर
सुनिरहनु अलिकति ब्रेक भएर छ आवाज ए अलिकति विक छ अहिले सुनिरहनु भएको छ आवाज जुन लाइक तपाईहरु त्यो क्याटेगोरी वाइज राख्नु भएको थियो नि त्यो चाहिँ एक्चुअली काइ डिफाइन्ड छ कि स्पेसिफिक कि तपाईले आफै राख्नु भएको हैन म कन्फ्युज भयो कि मैले चाहिँ युनिभर्सल हो सुने लाइक सुने पन्चहरुको पनि यस्तो लाइक अब फेमिनाइन टाइप यस्तो मतलब क्याटेगोराइज भनेको हाम्रो यो बेसिकली हो हैन हाम्रो यो कर्सुबली फेमिनिजम हुन्छ तर त्यसको मिनिङ त्यो मात्र हैन कि तर तपाईले त्यो फन्टहरु अब कसरी युज हुन्छ आफूले युज गर्नमा नि डिपेन्ड हुन्छ त्यही मात्रै भन्न चाहिँ मिल्दैन ल दिलासा तिम्रो आवाज एकदम अड्की आइराछ है हामी ठिकै छ अहिले च्याटमा पनि सोध्न सक्छौ तिमीले नभए भोलि नै पनि यु आर अल्सो अ मेन्टर भोलि नै पनि तिमीले बुझाउन पनि सक्छौ यसको बारेमा अझै रिसर्च गरेर भोलि नै पनि हामी यसमा डिस्कस गरौँला हैन सो अरुसँग के क्वेरीज छ भने प्लिज है गाइस दिस इज द टाइम फर Q&A Okay, I saw Aman Khasti has raised his hand. Please, Aman. Portfolio छ भने एकचोटी शो गर्दिनु पोर्टफोलियो स्योर इन्स्टामा छ मेरो पोर्टफोलियो सबै त्यहाँ हालिरहेको छ मेरो रिसेन्ट वर्कहरु इन्स्टा ह्यान्डलको नाम गर्देऊ न इन्स्टा ह्यान्डल एकछिन म तपाईलाई मेरो प्रेजेन्टेसन देखाउँछु मेरो त्यहाँ हालिरहेको छ सबै So if you guys have any queries related to graphic designing, he is not only a graphic designer, motion graphics अरु कुराहरु पनि सोध्न मिल्यो भिडियोग्राफीको बारेमा पनि केही कन्फ्युजन छ भने सोध्न मिल्यो हैन यो चाहिँ एकदम किक स्टार्ट हो है ग्राफिक डिजाइनको लागि अब हामीले 2 दिनकै सेसनबाट ग्राफिक डिजाइनको पुरै ग्राफिक डिजाइनिङ इज अ भेग टर्म हैन तर 2 दिनकै सेसनमा सबै कुरा हामीले कभर गर्न त सक्दैन तैपनि he has tried his best हैन हामीले सकेसम्म चाहिँ कभर गरौँ बेसिक भन्ने मात्र हाम्रो यो मेजर उ थियो हैन आई होप सबैले बेसिक चाहिँ बुझ्नुभयो होला आज उसले धेरै कुराको बारेमा हामीलाई नलेज दिइसकेको छ हैन त्यही रिलेटेड के क्वेशन छ भने चाहिँ हैन यही टपिक रिलेटेडै क्वेशन छ अथवा बाहिरी भिडियोग्राफी फोटोग्राफी रिलेटेड अनि कुराहरु छ भने चाहिँ आज राख्नु हामी चाहिँ भोलि यसको बारेको ग्राफिक डिजाइनिङको स्कोप्स हैन स्कोप्स इन नेपाल अनि हेर लाइक ग्राफिक डिजाइनरले एज कसरी अर्न गर्न सक्छ अब हामीले पढ्यौं हैन ग्राफिक डिजाइनिङ त पढ्यौं कुन मिडियमबाट चाहिँ हामीले अर्न गर्न सक्छौं त्यसको बारेमा पनि दिलासाले त्यो सेसन लेख्दै छ सो इफ यु गाइज हैव एनी क्वेरीज प्लिज आस्क टु अविनाश प्लिज मैले त्यहाँ पीडीएफ के आई मिन पावर पोइन्ट गरेछ शेयर लिंकहरुको थिएछ मेरो सोशल मिडियाको मलाई चाहिँ के लाग्छ भने हैन त लाइक म अलिकति एउटा सानो एक्सपिरियन्स सुनाउँछु हैन लाइक अब क्वेशन भन्दा पनि बेसिकली यो चाहिँ एक्सपिरियन्स हो एज अ मैले जर्नी स्टार्ट गर्दाखेरि एज अ भिडियोग्राफरबाट मैले जर्नी स्टार्ट गर्ने त्यो भन्दा नि अझ पहिला फोटोग्राफरबाट हैन अनि के लाग्यो भने लाइक ग्राफिक डिजाइनिङ चाहिँ कसरी चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले बुझाउन खोजेको है किनभने ग्राफिक डिजाइनिङ इच एन्ड एभ्री सेक्टरमा के तपाईँ ब्लगर हुनुहुन्छ युट्युबर हुनुहुन्छ जे जुनसुकै सेक्टरमा पनि अहिले हामीले डेली सोसियल मिडियामा कन्ज्युम गर्ने भनेको बेसिकल्ली भिजुअल्स नै हो हैन भिडियोज एन्ड ग्राफिक्स नै हो नि त डेली हेर्ने भनेको सोसियल मिडियामा मोस्ट अफ द टाइम अनि त्यसमा पनि अब हामीले त्यही त त्यसमा एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ क्या हाम्रो ग्राफिक डिजाइनले चाहिँ अब कुनै क्याची छ भने अलिक क्याची छ भने डिजाइनमा फन्ट टाइपोग्राफीहरू मिलाएको छ भने अलिक क्याची देखिन्छ हैन सबैले अलिकति इन्गेजिङ हुन्छ
त्यही नै हो। अनिखेर एज अ भिडियोग्राफरलाई पनि ग्राफिक डिजाइनिङ किन इम्पोर्टेन्ट छ भने उसले अब थम्बनेलहरू बनाउनु पर्यो, उसको अब कुनै आर्टवर्कहरू देखाउनु पर्यो भने होइन, भिडियोग्राफरले पनि ग्राफिक डिजाइनिङको एलिमेन्ट्सहरू लाइक उसले अघि नै मेन्सन गरे जस्तो रुल अफ थर्डहरू इम्प्लिमेन्ट गरेर उसले भिडियोहरू खिच्न सक्यो होइन। सो ग्राफिक डिजाइनिङ चाहिँ एकदम ब्याकबोन हो जस्तो लाग्छ क्या मलाई, यो भिजुअल्स कन्टेन्ट रिलेटेड जे पनि छ नि, जे भिडियोग्राफी फोटोग्राफी जे सबैलाई चाहिने एकदम ब्याकबोन हो जस्तो लाग्छ। के अविनाश, am I right? Yeah, sure. The point. जहाँ पनि हुन्छ हाम्रो ग्राफिक डिजाइन मेन यो हाम्रो ग्राफिकको मेन मोटिभ भनेकै हाम्रो यो कन्टेन्ट मान्छेहरूले पढ्न नपरोस् कि त्यसको भिजुअल एलिमेन्टले त्यसको त्यो पोस्टरको मिनिङ हामीलाई थाहा पाओस् कि त्यो मेन मोटिभ छ। अब त्यसलाई अझ ब्याक सपोर्ट गर्न त हाम्रो कन्टेन्टहरू भइहाल्छ, तर मेन मोटिभ भनेको खास त्यही हो, एकदम भिजुअल ल्याङ्ग्वेज यो भनेको चाहिँ। तिम्रो यो ग्राफिक डिजाइनिङको जर्नी अलिकति सेयर गरिदेऊ न, अलिकति इन्ट्रेस्टिङ। म त कस्तो भन्नु, म चाहिँ सिन्स चाइल्ड नै कम्प्युटरहरू चलिरहेको हुन्थेँ। सो मेरो ड्याडीको अफिस थियो एउटा, अनि I was like 12 years old. I made my first design of copy. हाम्रो त्यो हुन्छ नि पहिला राइट नेम्स क्लास त्यस्तो बाँडेँ मैले चाहिँ पहिला। त्यहाँ चाहिँ त्यो बेला चाहिँ आई युज टु युज कोरल र त्यो बेला चाहिँ म राम्रोसँग भयो त इन्ट्रोड्युस, लाइक आई इभन डोन्ट नो द्याट्स कल्ड ग्राफिक डिजाइनिङ त्यो बेला। सो आई वाज लाइक जस्ट ह्याभिङ फन। अनि त्यसपछि त्यहाँबाटै इभल्भ हुँदै गएमा आफै जाने गएँ। अनि म पर्सनली भन्दाखेरि मैले त्यस्तो केही नि कोर्सहरू केही गरेको छैन, म आफै यो फुल्ली अन एक्सपिरियन्स। अनि पछि चाहिँ हाम्रो इन्टरनेट आयो, त्यसपछि मैले अनलाइन क्लासहरू लिन थालेँ, अनलाइन वर्कसप लिन थालेँ बाहिरको। अनि पछि त्यहाँबाट चाहिँ आई गट टु नो ग्राफिक डिजाइनिङ इन डेप्थ। सो अनि पछि यो चाहिँ मेरो स्टिल ग्राफिक चाहिँ कसरी भयो चाहिँ यो मेरो यो स्टोरी हो। स्टिल भन्दा चाहिँ एकदम पोस्टर हुन्छ नि स्टिल फोटो खालको। अनि मोसन ग्राफिकमा चाहिँ कसरी इन्ट्रोड्युस भयो भने म लाइक मेरो मम्मीको चाहिँ पहिला एबी न्युजमा क्याफेटेरिया थियो हाम्रो, अनि आई युज टु गो देयर लाइक आई वाज लाइक इन 10th grade or 9th। अनि पछि आई अल्सो लाइक आर्ट स्केचिङ। अनि पछि स्केचिङमा एकदम की रोल खेल्छ हाम्रो यो ग्राफिक डिजाइनिङ मोसन ग्राफिकमा। सो आई डिडन्ट नो द्याट। So I went to my mom's cafeteria at AB News and I just made a sketch of some kind of character and I just left it there in the board. अनि त्यो हाम्रो AB News को chief motion graphic चाहिँ देख्नु भएछ and I was being called like who made this and my mom said मेरो छोराले बनाएको। So instantly त्यो दाइले मलाई त्यही जब अफर गर्नुभयो कि like I will train you personally like for like 6 months or 1 year what it takes and you got to work for me। अनि बस मनी लाइक त्यो बेला सानै थियो, ओके इट्स फन लाइक आई गट टु लर्न फर फ्री भनेपछि। सो मैले त्यहाँबाट चाहिँ एज अ मोसन ग्राफिक र भिजुअल आर्टिस्ट प्लस भिजुअल एडिटिङको मैले त्यहाँ ट्रेनिङ पाएँ लाइक फर लाइक 6 months or 8 months। लाइक आई लर्न अ लट द्याट देयर लाइक आफ्टर इफेक्ट्स, माया, सिकोडी, all of those motion graphic applications and their terminology। हाम्रो यो ग्राफिकको यो फर्म्सहरू जस्तै त्यसको नि आफ्नो आफ्नो एउटा एलिमेन्ट्सहरू छ, एकदम भेरिएबल्स एकदम बेसिक त्योहरू सिकेँ। सो समरी भन्ने हो भने त्यही नै हो, लाइक आई लर्न स्टिल ग्राफिक फ्रम माई ड्याड अनि then I learned इको आइरहेछ। then I learned motion graphic in AB News just because of one sketch। I got an offer there to learn to be a part of their organization। अनि मैले त्यहाँ सिकेँ, मैले त्यहाँ एटलिस्ट 1 वर्ष काम गरेँ होला। देन त्यसपछि मेरो एसएलसी आयो अनि त्यो चाहिँ मैले ब्रेक लिएँ। अनि एसएलसी सकेपछि चाहिँ आई डिडन्ट जोइन देयर किनकि त्यहाँ नि भित्र आफ्नो आफ्नो इस्यु भएको थियो एबी न्युजको। सो आई लेफ्ट देयर आई लाइक अनि देन +2 जोइन हुने बेला चाहिँ मैले पार्ट टाइम गरेँ अरू ठाउँमा र त्यहाँबाट सुरु मेरो ग्राफिक एज अ ग्राफिक डिजाइनर अफिसियल्ली चाहिँ। द्याट्स अल। अरू केही त्यस्तो इन्ट्रेस्ट चाहिँ
मच अन टु इट ग्राफिक डिजाइनिङ बिफोर एसएलसी होइन कतिलाई त थाहा पनि हुँदैन कि ग्राफिक डिजाइनिङ के हो भनेर लाइक हाम्रो मलाई नै पनि भन्नुपर्दा मेरै केसमा पनि मलाई ग्राफिक डिजाइनिङ भनेको 11-12मा पढ्दै हल्का हल्का नलेज भएको थियो तिमीलाई लाइक तिमी एसएलसी भन्दा अगाडि नै एभिन्युजमा काम गर्थ्यौ भने चाहिँ इट वाज क्वाइट इन्ट्रेस्टिङ है सो इफ यु गाइज हेभ एनी क्वेरिज है प्लिज आस्क हिम हिज एक्सपिरियन्स गाई फ्रम दिस इन्डस्ट्री होइन पछि पनि तपाईँहरूलाई केही क्वेसनहरू क्वेरिजहरू यताउता सोध्नु पऱ्यो भने यु क्यान फलो हिम इन इन्स्टाग्राम त्यहाँ माथि उसले इन्स्टाग्राम ह्यान्डल छोडिदिरहेको छ सो त्यति नै हो आजको सेसन इन्ट्रेस्टिङ नै रह्यो होइन बेसिक सबैलाई दिस यो एकदम किक स्टार्ट थियो सेसन सबैलाई अलिकति बेसिक कोर कन्सेप्ट सबैलाई थाहा भयो होला हामी अब भोलि चाहिँ यसलाई नै बेस मानेर भोलि अलिकति प्र्याक्टिकल गर्छौँ प्र्याक्टिकल गर्नुभन्दा अगाडि ग्राफिक डिजाइनिङको स्कोप्सहरू होइन अनि त्योहरू चाहिँ अलिकति डिस्कस गर्छौँ भोलि अविनाश होइन हामी त्यही छ होइन अनि त्यसरी नै प्लान गरेका छौँ ल सो अब हाम्रो इट्स अलमोस्ट 1 hour and 47 minutes हामी इन्डमा आइसकेका छौँ सो कसैसँग क्वेरी छ भने यु क्यान आस्क हिम डिरेक्टली अनि छैन भने चाहिँ विल इन हियर हामी यहीँ इन्ड गर्छौँ आज रौनक श्रेष्ठले अघि हात रेज गरे जस्तो लाग्थ्यो प्लिज है क्वेसन छ भने यु क्यान आस्क हिम अनि त्यो क्लियर भइसक्यो त्यही अब भोलि के गर्ने हो भनेर त्यही त्यसको बारेमा सोध्न लागेको थियो त्यही एआईको बारेमा अब भोलि बेसिक नै हुन्छ भोलि लाइक दिलासा इज गोइङ टु टेक 1 hour उसको प्र्याक्टिकल ओभरभ्यूहरू दिँदाखेरि उसले 1 hourको सेसन उसले लिन्छ अनि 1 hourको सेसन अविनाशले नै लिन्छ त्यही नै हुन्छ हाम्रो भोलि त्यही भएर भोलि पनि जोइन हुनु होला सबैजना अविनाश अब हामी इन्डै गरौँ कोहीसँग क्वेरी छैन जस्तो थ्याङ्क यू सो मच अविनाश फर मेकिङ यो टाइम फर दिस सेसन है आई मस्ट थ्याङ्क यू किनभने प्रिभियसली हामीले कलेजमै पनि गरेका थियौँ फोटोग्राफी एन्ड भिडियोग्राफीको सेसन त्यो पनि इट वाज क्वाइट इन्ट्रेस्टिङ होइन कतिजनाको राम्रो फिडब्याक आइरहेको थियो आई होप आज पनि धेरैले धेरै कुरा सिक्नुभयो होला अब भोलि पनि हामीले आज त थ्योरी भयो अलिकति बोरिङ नै लाग्न सक्छ हामीलाई होइन किनभने भोलि अझ हामी प्र्याक्टिकल्ली गरेर हेर्दाखेरि इट विल बी क्वाइट इन्ट्रेस्टिङ सो दिस इज इट फर टुडे थ्याङ्क यू सो मच guys for joining us thank you once again thank you so much Avinash for making your time okay take care guys bye bye stay safe bye guys काटे